भागवत गीता अध्याय 6 ध्यान योग। श्री भगवान वाच अनाश्रित कर्मफलं कार्यकर्म करोति यः स सन्न्यासी च योगी च न निर्न चाक्रिय। भगवान भन्नुहुन्छ, कर्मफलप्रति अनासक्त रहने र आफ्नो कर्तव्यको पालन गर्ने व्यक्ति नै सही सन्यासी वा योगी हो। आगो नबाल्ने र कर्तव्य कर्म नगर्नाले कोही पनि सन्यासी वा योगी हुन सक्दैन। यस अध्यायमा भगवानले अष्टाङ्ग योग पद्धतिलाई मन तथा इन्द्रियहरू नियन्त्रणमा राख्ने साधनको रूपमा वर्णन गर्नुभएको छ। तर यस कलियुगमा सामान्य जनतालाई यो साधना सम्पन्न गर्न अत्यन्त कठिन हुन्छ। यस अध्यायमा भगवानले अष्टाङ्ग योगको प्रशंसा गर्नुभएको छ तापनि योगभन्दा कर्मयोग अर्थात् कृष्ण भावनामय कर्मलाई बढी जोड दिनुभएको छ। संसारमा प्रत्येक मानिस आफ्नो परिवारको पालन गर्न र आफ्नो शरीर सम्पत्तिको रक्षा गर्नका लागि कर्म गर्दछ, तर कुनै स्वार्थ बिना र कुनै व्यक्तिगत तृप्ति बिना कसैले पनि कर्म गर्दैन। त्यो तृप्ति सानो होस् या ठुलो। अतः कर्मफलको भोग गर्ने उद्देश्यले प्रेरित भएर होइन, बरु कृष्ण भावनामय भएर कर्म गर्नु नै पूर्णताको रहस्य हो। कृष्ण भावनामय कर्म गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हो, किनभने सबै जीवात्मा मौलिक रूपले परमेश्वरका अंश हुन्। शरीरका सबै अङ्गहरू पुरै शरीरका लागि कार्य गर्दछन्। ती अङ्गहरू आफ्नो तुष्टिका लागि होइन, पुरै शरीरको सन्तुष्टिका लागि कार्य गर्दछन्। त्यसै गरी जसले आफ्ना तुष्टिको लागि नभएर परब्रह्मको तुष्टिका लागि कार्य गर्दछ, त्यही नै पूर्ण सन्यासी वा पूर्ण योगी हो। कहिलेकाहीँ सन्यासीहरूले पनि सबै सांसारिक कर्महरूबाट मुक्ति पाइसकियो भने ठानेर अग्निहोत्र यज्ञ गर्न छोडिदिन्छन्। वास्तवमा त्यो एक प्रकारको स्वार्थीपन हो, किनभने तिनीहरूको मूल लक्ष्य त निराकार ब्रह्मसँग एकाकार हुनु हो। यस्तो इच्छा कुनै पनि भौतिक इच्छाभन्दा माथिल्लो हो तापनि यो स्वार्थरहित हुन सक्दैन। त्यसै गरी जुन योगी आफ्ना सबै सांसारिक कर्महरू बन्द गरेर आधा आँखा बन्द गरेर योग अभ्यास गरिरहेको छ, त्यो पनि व्यक्तिगत आत्मसन्तुष्टिको इच्छा राखेरै बसेको हुन्छ। तर कृष्ण भावना भावित व्यक्ति कुनै पनि स्वार्थ नराखी पूर्ण ब्रह्मको तुष्टिका लागि कर्म गर्दछ। कृष्ण भावना भावित व्यक्तिमा कहिल्यै आत्मतुष्टिको इच्छा रहँदैन। भगवान श्रीकृष्णलाई प्रसन्न राख्नु नै उसको सफलताको मापदण्ड हो र यसरी त्यो व्यक्ति पूर्ण योगी वा पूर्ण सन्यासी बन्दछ। त्यागका सर्वश्रेष्ठ प्रतीक भगवान चैतन्य महाप्रभु यसरी प्रार्थना गर्नुहुन्छ, न धनं न जनं न सुन्दरी कविता वा जगदीश कामये मम जन्मनि जन्मनीश्वरे भवताद भक्ति रहेतुकी त्वयि। हे सर्वशक्तिमान प्रभु, मलाई न धन सङ्ग्रह गर्ने इच्छा छ, न त सुन्दरीसँग रमण गर्ने अभिलाषा छ। आफ्ना अनुयायीहरू बढाउने कामना पनि मेरो छैन। म त जन्म जन्मान्तरसम्म हजुरको प्रेम भक्तिमा अहेतुकी कृपाको मात्र अभिलाषी छु। यम सन्न्यासमिति प्राहुर्योगं तविद्धि पाण्डव, न सन्न्यस्त संकल्पो योगी भवति कश्चन। हे पाण्डुपुत्र, जसलाई सन्यास भनिन्छ त्यही नै तिमी योग हो भन्ने जान। योग भनेको परब्रह्मसम्म संयुक्त हुनु हो, अनि इन्द्रिय संयम नगरी कोही पनि योगी हुन सक्दैन। वास्तविक सन्यास योग वा भक्ति योगको अर्थ जीवात्माले आफ्नो स्वाभाविक स्थिति चिनोस् र त्यसअनुसार काम गरोस् भन्नु नै हो। जीवात्माको आफ्नै अस्तित्व, स्वतन्त्र अस्तित्व हुँदैन। ऊ त परमेश्वरको तटस्थ शक्ति हो। माया शक्तिको बन्धनमा परेको समयमा ऊ बद्ध हुन्छ, तर कृष्ण भावना भावित अवस्थामा वा आध्यात्मिक शक्तिले युक्त भएका समयमा उसले आफ्नो जीवनको सहज स्वाभाविक स्थिति प्राप्त गर्दछ। पूर्ण ज्ञानमा रहेको समयमा मानिसले भौतिक इन्द्रिय तृप्तिका कार्यहरू बन्द गर्छन्, अर्थात् उसले इन्द्रिय तृप्तिका सबै क्रियाकलापहरूको परित्याग गर्दछ। यसरी योगीहरूले इन्द्रियलाई भौतिक आसक्तिबाट टाढा राख्ने अभ्यास गर्छन्। तर कृष्ण भावना भावित व्यक्तिले भगवान श्रीकृष्ण बाहेक अरू वस्तुमा आफ्ना इन्द्रियहरू लगाउने अवसर नै पाउँदैन। त्यसैले कृष्ण भावना भावित व्यक्ति एकैसाथ योगी पनि र सन्यासी पनि हुन्छ। ज्ञान तथा योग विधिमा चाहिने ज्ञान र इन्द्रिय नियन्त्रण जस्ता कुरा कृष्ण भावनामृतमा स्वतः पुरा हुन्छन्। यदि मानिसले स्वार्थपूर्ण क्रियाकलापको परित्याग गर्न नसके, उक्त ज्ञान तथा योग दुवै व्यर्थ हुन्छन्। जीवात्माको मुख्य ध्येय भन्नु नै सबै प्रकारका निहित स्वार्थहरू परित्याग गरेर परमेश्वरको तुष्टिका निमित्त तयार रहनु हो।
कृष्ण भावनाभावित व्यक्तिमा कुनै प्रकारको स्वार्थ पुरा गर्ने इच्छा हुँदैन। ऊ सधैँ परमेश्वरलाई प्रसन्न गर्ने कार्यमा लागिरहेको हुन्छ। अतः जसलाई परमेश्वरका विषयमा कुनै जानकारी छैन त्यही व्यक्ति मात्र आफ्नो स्वार्थपूर्तिमा लागिरहेको हुन्छ, किनभने मानिस निष्क्रिय अवस्थामा कहिल्यै रहन सक्दैन। कृष्ण भावना अमृतको अभ्यास गर्नाले नै सबै उद्देश्यहरू सुचारू ढङ्गले सम्पन्न हुन्छन्। आरुरुक्षो मुनुर्योगं कर्म कारणमुच्यते, योगारूढस्य तस्यैव समकारणमुच्यते। अष्टाङ्ग योगका नयाँ साधकहरूका लागि कर्म नै आत्मा उन्नतिको साधन हो र योग सिद्ध पुरुषका लागि सबै भौतिक क्रियाकलापहरूको परित्याग नै त्यो साधन हो। आफूलाई परमेश्वरसँग संयुक्त गराउने विधिलाई योग भनिन्छ। सर्वोच्च आध्यात्मिक सिद्धि प्राप्त गर्ने सिँढीसँग यसको तुलना गर्न सकिन्छ। यो सिँढी जीवको निम्नतम अवस्थाबाट सुरु भएर शुद्ध आध्यात्मिक जीवनको पूर्ण साक्षात्कारको माथिल्लो अवस्थासम्म पुगेको छ। विभिन्न तहमा चढे अनुसार यस सिँढीका विभिन्न भागलाई विभिन्न नामले चिनिन्छ। सबै मिलाएर पुरै सिँढीलाई योग भनिन्छ र त्यसलाई फेरि 3 भागमा विभाजित गरिएको छ: ज्ञान योग, ध्यान योग र भक्ति योग। सिँढीका प्रारम्भिक अवस्थालाई योगमा बहन चाहेका अवस्था तथा अन्तिम अर्थात् सर्वोच्च अवस्थालाई योगारूढ अवस्था भनिन्छ। अष्टाङ्ग योगमा विशेष गरी यम, नियम तथा आसन, शारीरिक मुद्राहरूद्वारा ध्यानमा प्रवेश हुनका निमित्त आरम्भिक प्रयास गरिन्छ। यसलाई सकाम कर्म पनि भनिन्छ। यी सबै क्रियाकलापबाट मानसिक सन्तुलन कायम हुन्छ र इन्द्रियहरू वशमा हुन्छन्। जब मानिस ध्यानको अभ्यासमा सिद्धहस्त हुन्छ अनि उसलाई विचलित पार्ने सबै मानसिक क्रियाकलापहरू स्वतः बन्द हुन्छन्। तर कृष्ण भावना भावित व्यक्ति प्रारम्भदेखि नै ध्यानका स्तरमा अवस्थित हुन्छ, किनभने उसले निरन्तर भगवान श्रीकृष्णको चिन्तन गरिरहेको हुन्छ। भगवान श्रीकृष्णको सेवामा यसरी नै व्यस्त हुँदा उसका सबै भौतिक क्रियाकलापहरू नियन्त्रित हुन्छन्। यदा हीनेन्द्रियार्थेषु न कर्मष्वनुसज्जते, सर्वसङ्कल्पसन्न्यासी योगारूढस्तदोच्यते। जसले सबै भौतिक इच्छाहरू परित्याग गरेको छ, जो इन्द्रिय तृप्तिका लागि कर्म गर्दैन र जो सकाम कर्ममा फसेको छैन, त्यस्तो व्यक्तिलाई योगारूढ भनिन्छ। पूर्ण रूपले भगवानको दिव्य प्रेमा भक्तिमा लागिरहेका मानिस आफैमा प्रसन्न रहने गर्दछ। त्यसो हुँदा ऊ इन्द्रिय तृप्ति वा सकाम कर्ममा लागिरहँदैन। अन्यथा काम नगरी बस्न नसकिने हुनाले इन्द्रिय तृप्तिका कार्यमा पनि लाग्नै पर्ने हुन्छ। कृष्ण चेतनाले युक्त नभएको मानिस सधैँ स्वार्थ केन्द्रित वा स्वार्थपूर्ण कार्यको विस्तारमा तत्पर हुन्छ। तर कृष्ण भावना भावित व्यक्ति भगवान श्रीकृष्णको प्रसन्नताका निमित्त कर्म गर्ने हुँदा इन्द्रिय तृप्तिप्रति पुरै विरक्त हुन्छ। जसलाई यस्तो अनुभूति प्राप्त भएको छैन, ऊ यन्त्र जस्तो बनेर भौतिक इच्छाबाट टाढा रहने प्रयास गरोस्, अनि मात्र ऊ योगरूपी सिँढीको माथिल्लो खुट्किलोसम्म पुग्न समर्थ हुन्छ। उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत्, आत्मैव आत्मानो बन्धुरात्मैव रिपुरात्मन्। मानिसले आफ्नो मनको सहायताद्वारा आफ्नो उद्धार गर्नुपर्दछ। आफूलाई तल खस्न दिनु हुँदैन। यो मन बद्धजीवको मित्र पनि हो र शत्रु पनि हो। विभिन्न प्रसङ्ग अनुसार आत्मा शब्दले शरीर, मन तथा आत्मालाई बुझाउँदछ। योग पद्धतिमा मन र बद्ध आत्माको विशेष महत्त्व रहन्छ। मन नै योग पद्धतिको केन्द्रबिन्दु भएको हुनाले यो प्रसङ्गमा आत्मा शब्दले मनलाई बुझाउँदछ। योग पद्धतिको उद्देश्य मनलाई नियन्त्रण गर्नु र इन्द्रियहरूलाई विषयका आसक्तिबाट टाढा राख्नु हो। यहाँ मनलाई प्रशिक्षित पारेर बद्धजीवलाई अज्ञानको दलदलबाट उद्धार गर्नुपर्दछ भन्ने कुरामा बढी जोड दिइएको छ। यस भौतिक संसारमा मानिस मन तथा इन्द्रियबाट बढी प्रभावित भइरहन्छ। शुद्ध आत्मा पनि त्यही मनको झुटो अहङ्कारले गर्दा प्रकृतिमाथि प्रभुत्व जमाउने इच्छाले यो संसारमा फसेको हो। तसर्थ मनलाई यसरी तालिम दिनुपर्दछ जसले गर्दा ऊ प्रकृतिको रमझमबाट आकर्षित नहोस् र यसरी बद्धजीवको रक्षा गर्न सकियोस्। इन्द्रियका विषयतिर आकर्षित भएर मानिसले आफूलाई पतित गराउनु हुँदैन। जो इन्द्रियका विषयतिर जति आकर्षित हुन्छ ऊ त्यति नै यो सांसारिक बन्धनमा फस्दछ। अतः आफूलाई अनासक्त राख्ने सर्वोत्कृष्ट साधन हो मनलाई सधैँ कृष्ण भावनामृतमा संलग्न गराउनु। यही कुरालाई बढी जोड दिनका लागि नै यहाँ ही शब्दको प्रयोग गरिएको हो, अर्थात् मानिसले त्यसो गर्नै पर्दछ। अमृत बिन्दु उपनिषद 2 मा पनि भनिएको छ, मन एव मनुष्याणां कारण बन्धमोक्षयो, बन्धाय विषयासङ्गो मुक्तै निर्विषयं मनः। मानिसको बन्धन र मोक्षको कारण भनेको नै मन हो। इन्द्रियका विषयमा लीन भएको मन बन्धनको कारण हो र विषयबाट विरक्त भएको मन मोक्षको कारण हो। तसर्थ निरन्तर कृष्ण भावनामृतमा लागिरहेको मन नै परम मुक्तिको कारण हो। बन्धुरात्मात्मनस्तस्य येनात्मैवात्मना जितः,
नस्तु शत्रुत्वे भरतैतात्मैव शत्रुवत्। जसले मनलाई जितेको छ उसका लागि मन नै सर्वश्रेष्ठ मित्र हो, र जसले मनलाई जितिसकेको छैन त्यसका लागि मन नै सबैभन्दा ठुलो शत्रु पनि हो। मनलाई बसमा राख्नका लागि नै अष्टाङ्ग योगको अभ्यास गर्ने गरिन्छ। यसो गरेमा मानवीय लक्ष्य प्राप्त गर्ने काममा मनले मित्रको जस्तो भूमिका निर्वाह गर्दछ। मनलाई बसमा नराखी कृत्रिम तरिकाले योग अभ्यास गर्नु समय नष्ट गर्नु मात्र हो। जसले मनलाई बसमा राख्न सक्दैन ऊ सधैँ आफ्नो परम शत्रुसँग रहेको हुन्छ, जसले गर्दा उसको जीवन र लक्ष्य दुवै नष्ट हुन्छन्। जीवात्माको मौलिक स्वरूप भनेको आफ्ना स्वामी भगवानको आज्ञा पालन गर्नु हो। मनलाई आफ्नो बसमा नल्याउँदासम्म मानिसले काम, क्रोध, लोभ, मोहहरूको आज्ञा पालन गर्नुपर्दछ। तर मनमाथि विजय प्राप्त हुने बित्तिकै मानिस आफ्नो इच्छाअनुसार सबै कार्यदेयमा रहने उनी परमात्मा स्वरूप भगवानको आज्ञा पालन गर्न थाल्दछ। योगको अभ्यास गर्नुको वास्तविक उद्देश्य नै आफ्ना हृदयभित्र रहेका परमात्मासँग भेट हुनु र उहाँको आज्ञाको पालन गर्नु हो। जसले सिधै कृष्ण भावनालाई अँगालेको छ त्यस्तो व्यक्ति स्वतः भगवानको आज्ञा पालन गर्ने कार्यमा पूर्ण समर्पित हुन्छ। जितात्मनः प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुख दुःखेषु तथा मानापमानयो। जसले मनलाई जितेको छ त्यसले पहिले नै परमात्मालाई पाइसकेको हुन्छ र शान्ति पनि प्राप्त गरिसकेको हुन्छ। यस्ता व्यक्तिका लागि सुख दुःख, जाडो गर्मी तथा मान अपमान सबै समान हुन्छन्। वास्तवमा भन्ने हो भने प्रत्येक जीव, प्रत्येक प्राणीका हृदयमा निवास गर्ने परमात्मा स्वरूप भगवानकी आज्ञा पालन गर्नका निमित्त आएका हुन्। बहिर्मुखी मायाले मनलाई चञ्चल बनाएपछि मानिस भौतिक क्रियाकलापमा बाँधिन्छ। तसर्थ उसले कुनै एउटा योग पद्धति अनुसार मनलाई बसमा राख्न सकेको छ त्यसलाई मात्र आफ्नो लक्ष्यमा पुग्न सकेको मान्नु पर्दछ। भगवत आज्ञाको पालन गर्नु नै मानिसको परम कर्तव्य हो। जब मानिसको मन परा प्रकृतिमा स्थिर हुन्छ त्यस समय उसका लागि भगवत आज्ञा पालन गर्न बाहेक अरू कुनै विकल्प हुँदैन। मनले पनि कुनै न कुनै उच्च आदेशलाई स्वीकार गरी त्यसको अनुसरण गर्नै पर्दछ। यसरी नियन्त्रित मनको प्रभावले गर्दा मानिस स्वतः परमात्माको आज्ञा पालक बन्दछ। किनभने कृष्ण भावना भावित हुने बित्तिकै मानिसलाई यो दिव्य स्थिति प्राप्त हुन्छ। तसर्थ भगवत भक्त सुख दुःख, जाडो गर्मी आदि सांसारिक द्वन्द्वबाट अप्रभावित हुन्छ। यो अवस्था भनेको व्यावहारिक रूपमा ब्रह्मलीन वा समाधिको अवस्था हो। ज्ञान विज्ञान त्रितात्मा कूटस्थो विजितेन्द्रिय युक्त इत्युच्यते योगी समलोष्टास्मकाञ्चनः। आफ्नो आर्जित ज्ञान र आत्मानुभूतिका गुणद्वारा पूर्णतया सन्तुष्ट हुने र आत्मा साक्षात्कार गरेको व्यक्ति नै योगी मानिन्छ। यस्तो व्यक्ति आत्मा संयमी र अध्यात्ममा अवस्थित हुन्छ। उसले ढुङ्गो, माटो वा सुन जे भए पनि सबैलाई समान देख्दछ। परम सत्यको अनुभूति बिनाको कोरा किताब ज्ञान व्यर्थ हुन्छ। भक्ति रसामृत सिन्धु 1:234 भनिएको छ, अतः कृष्ण नामादि न भवेत ग्राह्यमित्येन्द्रौ सेवोन्मुखे हि जिह्वादौ स्वयमेव स्फुरत्यद। दूषित इन्द्रियहरूका सहायताले कसैले पनि भगवान श्रीकृष्णको नाम, रूप, गुण तथा उहाँको लीला र दिव्य प्रकृतिबारे बुझ्न सक्दैन। भगवानको दिव्य सेवामा संलग्न रहेर आध्यात्मिकताले परिपूर्ण भएको व्यक्तिले मात्रै उहाँका दिव्य नाम, रूप, गुण तथा लीलाहरूलाई बुझ्न र अनुभूति गर्न सक्दछ। यो भगवद् गीता कृष्ण भावनामृतको विज्ञान हो। संसारिक विद्वताले मात्रै कोही कृष्ण भावना भावित हुन सक्दैन। जसलाई विशुद्ध चेतना भएको व्यक्तिसँग सान्निध्य प्राप्त गर्ने सौभाग्य मिल्नु पर्दछ। कृष्ण भावना भावित व्यक्ति विशुद्ध भक्तिमा तृप्त रहने हुनाले भगवान श्रीकृष्णका कृपाले उसलाई ज्ञानको अनुभूति हुन्छ। त्यही अनुभूत ज्ञानद्वारा ऊ पूर्ण बन्दछ। आध्यात्मिक ज्ञानद्वारा नै मानिस आफ्ना सङ्कल्पहरूमा दृढ रहन सक्दछ। अन्यथा शैक्षिक ज्ञानले मात्रै त ऊ बाहिरी विरोधाभासबाट मोहित र भ्रमित भइरहन्छ। केवल आत्माको अनुभूति गरेको व्यक्ति मात्र आत्मा संयमी हुन सक्दछ, किनभने ऊ भगवान श्रीकृष्णको शरणमा समर्पित भइसकेको हुन्छ। संसारिक विद्वताको उसको कुनै सरोकार नहुने हुँदा ऊ स्वयं दिव्य हुन्छ। संसारिक विद्वता तथा मनोधर्म अरूका लागि सुन जस्तै उत्तम भए पनि उसका लागि ढुङ्गा माटोभन्दा बढी मूल्यवान हुँदैन। सहरीमिन्त्रार्युदासी न मध्यस्थ देश्यबन्धुषु साधुष्वपि च पापेषु समबुद्धि विशिष्यते। मानिस जब निष्कपट हितैषीहरू, प्रिय मित्रहरू, तटस्थहरू, मध्यस्थहरू, ईर्ष्यालुहरू, शत्रु तथा मित्रहरू अनि पुण्यात्मा तथा पापीहरूप्रति पनि समान भावले हेर्न सक्ने हुन्छ त्यस समय उसलाई विशिष्ट मानिन्छ।
योगी युञ्जित सततमात्मानं रहसि स्थित एकाकी यतचित्तात्मा निराशीर परिग्रह। योगीले सधैँ आफ्नो शरीर मन तथा आत्मालाई परमेश्वरमा लगाउनु पर्दछ, एकान्त स्थानमा एक्लै बस्नु पर्दछ र सधैँ सावधानीपूर्वक आफ्नो मनलाई वशमा राख्नु पर्दछ र साथै सबै इच्छाहरू र स्वामित्व भावबाट पनि मुक्त हुनुपर्दछ। ब्रह्म परमात्मा तथा श्री भगवानका विभिन्न रूपहरूमा भगवान श्रीकृष्णको अनुभूति हुने गर्दछ। कृष्ण भावनामृतको अर्थ नै सचेत भएर भगवानको दिव्य प्रेमा भक्तिमा निरन्तर संलग्न हुनु हो। जो निराकार ब्रह्म तथा अन्तर्यामी परमात्माप्रति आसक्त छन् तिनीहरू पनि आंशिक रूपले कृष्ण भावना भावित हुन्, किनभने निराकार ब्रह्म भनेको भगवान श्रीकृष्णको आध्यात्मिक किरण हो र परमात्मा भनेको भगवान श्रीकृष्णका सर्वव्यापी आंशिक विस्तार हुन्। यस प्रकार निराकारवादी तथा ध्यान योगी पनि अप्रत्यक्ष रूपले कृष्ण भावना भावित हुन्छन्, तर प्रत्यक्ष रूपले हेर्दा कृष्ण भावना भावित व्यक्ति सर्वोच्च योगी हो, किनभने यस्तै भक्तलाई मात्र ब्रह्म वा परमात्मा भनेको के हो भने थाहा हुन्छ। तिनको परम सत्य विषयको ज्ञान पूर्ण हुन्छ, तर निराकारवादी र ध्यान योगीहरू अपूर्ण रूपमा मात्र कृष्ण भावना भावित हुन्छन्। ती सबै आफ्ना आफ्ना कार्यमा निरन्तर लागिरहनु र सबैले ढिलो वा चाँडो परम सिद्धि प्राप्त गरून् भन्ने उद्देश्यले नै यहाँ यो उपदेश दिएको हो। योगीको पहिलो कर्तव्य भनेको आफ्नो ध्यान सधैँ भगवान श्रीकृष्णप्रति एकाग्र राख्नु हो। मानिस सधैँ भगवान श्रीकृष्णको चिन्तन गर्नुपर्दछ, एक क्षण पनि उहाँलाई भुल्नु हुँदैन। परमेश्वरमा मन एकाग्र हुनुलाई समाधि भन्दछन्। मनलाई एकाग्र पार्नका निमित्त सधैँ एकान्तवास गर्नुपर्दछ र बाहिरी उपद्रवबाट जोगिनु पर्दछ। आत्म साक्षात्कारलाई प्रभाव पार्ने हरेक प्रतिकूल परिस्थितिलाई त्याग गर्नुपर्दछ र अनुकूल परिस्थितिलाई ग्रहण गर्नुपर्दछ। पूर्ण सङ्कल्प लिइसकेपछि अनावश्यक भौतिक वस्तुहरूको पछि लाग्नु हुँदैन, अन्यथा परिग्रह भावमा वा ममत्व भावमा फस्नुपर्दछ। यो सबै सिद्धि र सावधानीहरूमा पूर्ण सफलता प्राप्त गर्न पनि मानिस प्रत्यक्ष रूपमा कृष्ण भावना भावित हुनुपर्दछ, किनभने प्रत्यक्ष कृष्ण भावनामृतको अर्थ आत्मविसर्जन वा आत्मसमर्पण हो। यसमा भौतिक स्वामित्व बोध वा परिग्रह भाव कति रहँदैन। श्रील रूप गोस्वामीले कृष्ण भावनामृतको लक्षण यसरी प्रस्तुत गर्नुभएको छ। अनासक्तस्य विषयान् यथार्हमपुमुपयुज्यत निर्बन्ध कृष्ण सम्बन्धे युक्तं वैराग्यमुच्यते। प्रापञ्चिकतया बुद्ध्वा हरिसम्बन्धी वस्तुनः मुमुक्षुभिः परित्यागो वैराग्यं फल्गु कथ्यते। भक्ति रसामृत सिन्धु 2:255-256 भनिएको छ, कुनै पनि वस्तुप्रति आसक्ति नराखी भगवान श्रीकृष्णसँग सम्बन्धित हरेक वस्तु श्रीकृष्णका लागि स्वीकार गर्ने व्यक्तिलाई नै वास्तवमा परिग्रहभन्दा माथि रहेको मानिन्छ। अर्कातिर बिना ज्ञान भगवान श्रीकृष्णसँग सम्बन्धित हरेक वस्तुलाई त्याग्ने व्यक्ति पूर्ण त्यागी वा पूर्ण वैरागी मानिँदैन। कृष्ण भावना भावित व्यक्तिले प्रत्येक वस्तु भगवान श्रीकृष्णको हो भन्ने कुरा राम्रोसँग बुझेको हुन्छ र यसरी ऊ व्यक्तिगत स्वामित्व भावबाट सधैँ मुक्त हुन्छ। त्यस्तो व्यक्तिले आफ्ना लागि कुनै इच्छा राख्दैन। कृष्ण भावनामा अनुकूल हुने वस्तुलाई कसरी स्वीकार गर्नुपर्दछ र कृष्ण भावनाका प्रतिकूल वस्तुलाई कसरी त्याग्नु पर्दछ भन्ने कुरा उसले बुझेको हुन्छ। त्यस्तो व्यक्ति आफ्ना दिव्यताले भौतिक वस्तुहरूको संसर्गबाट सधैँ टाढा रहन्छ। कृष्ण भावना शून्य व्यक्तिहरूको सङ्गतमा बस्नुभन्दा बरु एक्लै बस्न उसलाई मनपर्दछ। तसर्थ कृष्ण भावनामा रहने व्यक्ति नै पूर्ण योगी हो। शुचौ देशे प्रतिष्ठास्य स्थिरमासनमात्मन नात्युच्छ्रितं नातिनीचं चैलाजिन कुशोत्तरं तत्रैकाग्रं मनः कृत्वा यत चित्तेन्द्रियक्रियः उपविश्वासने युञ्ज्याद्योगमात्मविशुद्धये। योगाभ्यास गर्नेले एकान्त ठाउँमा गएर जमिनमा कुश ओछ्याएर र त्यसपछि त्यसलाई ढाक्ने गरी मृग चर्म र नरम कपडा राख्नु पर्दछ। आसन धेरै अग्लो पनि नहोस् र धेरै होचो पनि नहोस्, ठाउँ पवित्र होस्। यसैमाथि बसेर योगीले दृढतापूर्वक मन, इन्द्रिय तथा कर्महरू वशमा राख्दै मनलाई एउटा बिन्दुमा स्थिर गरेर हृदय शुद्धिका निमित्त योगको अभ्यास गर्न पर्दछ। पवित्र स्थान भन्ने शब्दले तीर्थस्थलहरूलाई सङ्केत गर्दछ। भारतमा योगीहरू, अध्यात्मवादीहरू वा भक्तहरू सबैले आफ्नो घर त्यागेर प्रयाग, मथुरा, वृन्दावन, ऋषिकेश तथा हरिद्वार जस्ता पवित्र ठाउँमा बसेर एकान्त स्थलमा योगको अभ्यास गर्दछन्, जहाँ गङ्गा, यमुना जस्ता पवित्र नदीहरू प्रभावित हुन्छन्। तर यसो गर्न सबैका लागि विशेष
पश्चिमी देशका मानिसहरूका लागि सम्भव हुँदैन। ठुला ठुला सहरका तथाकथित योग समितिहरू भौतिक लाभ आर्जन गर्न त सफल होलान्, तर वास्तविक योग अभ्यासको लागि तिनीहरू सधैँ अनुपयुक्त हुन्छन्। जो आत्मा संयमी छैन उसको मन चञ्चल छ, त्यसले ध्यानको अभ्यास गर्न सक्दैन। त्यसैले बृहद्नारदीय पुराणमा भनिएको छ, कलियुग वर्तमान युगमा सामान्यतया मानिसहरूको आयु छोटो हुन्छ, तिनको आध्यात्मिक अनुभूति पनि मन्द हुन्छ र तिनीहरू विभिन्न चिन्ताले सधैँ सताएका हुन्छन्। यस्तो अवस्थामा तिनका लागि भगवत प्राप्तिको सर्वश्रेष्ठ माध्यम भन्नु नै भगवानको पवित्र नाम संकीर्तन हो। हरेर नाम हरेर नामैव केवलं कलौ नात्से व नास्येव गतिरन् यथा। झगडा र पाखण्ड वा छलकपटको यस युगमा भगवानको पवित्र नाम संकीर्तन नै मोक्षको एकमात्र साधन हो। यसबाहेक अर्को कुनै मार्ग छैन। समं कास शिरोग्रीवं धारण्यञ्चल स्थिरं सम्प्रेक्ष नासिकाग्रं स्व दिशाश्चानवलोकयन् प्रशान्तात्मा विगतभिर्व ब्रह्मचारी व्रते स्थित मनसंयम्य मच्चितो युक्त आसित मत्परः। योगको अभ्यास गर्नेले आफ्नो शारीरिक गर्दन र शिरलाई सोझो पारेर नाकको अग्रभागमा टुप्पामा एकपटक लाएर हेर्नु पर्दछ र यसरी मनलाई संयमी तथा अविचलित गर्न पर्दछ अनि विषयी जीवनबाट पूर्णतया मुक्त भएर निर्भीकतापूर्वक मलाई नै परम लक्ष्य बनाएर हृदयमा मेरो चिन्तन गर्न पर्दछ। प्रत्येक जीवका हृदयमा चतुर्भुज विष्णु स्वरूपमा रहनुभएका परमात्मा भगवान श्री कृष्णलाई जान्नु नै जीवनको उद्देश्य हो। योग अभ्यासको प्रयोजन पनि भगवान विष्णुको यही अन्तर्यामी रूपलाई खोज्नु र दर्शन गर्नु बाहेक अरू केही होइन। प्रत्येक हृदयमा निवास गर्ने अन्तर्यामी विष्णुमूर्ति भगवान भन्नु नै भगवान श्री कृष्णको विस्तारित अंश हो, जसले यस्ता विष्णुमूर्तिको अनुभूति गर्न छाडेर आफूलाई अरू कुनै व्यर्थका नक्कली योग अभ्यासमा संलग्न गराएको छ। त्यसले निसन्देह आफ्नो समयको अपव्यय गरेको मान्नु पर्दछ। जीवनको परम लक्ष्य नै भगवान श्री कृष्ण हुनुहुन्छ र प्रत्येक व्यक्तिका हृदयमा रहने विष्णुमूर्ति नै योग अभ्यासको लक्ष्य हो। हृदयभित्र विष्णुमूर्तिको यो अनुभूति प्राप्त गर्नका लागि पूर्ण रूपले ब्रह्मचर्य व्रत पालन गर्नु अनिवार्य हुन्छ। तसर्थ मानिसले घरबार छोडी कुनै एकान्त ठाउँमा गएर माथि भने जस्तै गरी बस्न पर्दछ। घरमा वा घर बाहिर रहेर पनि प्रत्येक दिन मैथुन क्रियामा संलग्न रहने व्यक्ति तथाकथित योग अभ्यासका कक्षाहरूमा सहभागी भए पनि योगी बन्न सक्दैन। उसले त मनलाई संयमित गर्ने अभ्यास गर्नु पर्दछ र मैथुन क्रिया प्रमुख हुने सबै प्रकारका इन्द्रिय तृप्तिबाट सधैँ जोगिनु पर्दछ। महान ऋषि याज्ञवल्क्यले लेख्नु भएको ब्रह्मचर्य व्रतको नियममा भनिएको छ, कर्मणा मनसा वाच सर्वावस्थासु सर्वदा सर्वत्र मैथुन त्यागो ब्रह्मचर्य प्रचक्षते। हरेक ठाउँ, हरेक अवस्था र हरेक समयमा मन, वचन र कर्मले मैथुन आदि भोगबाट पूर्णतया टाढा रहन सहायता पुर्याउनु नै ब्रह्मचर्य व्रतको लक्ष्य हो। मैथुन र योग अभ्यास सँगसँगै चल्न सक्दैनन्। त्यसैले मानिसलाई बाल्यावस्थादेखि नै ब्रह्मचर्यको शिक्षा दिने गरिन्छ। बाल्यावस्थामा उसलाई मैथुनको कुनै ज्ञान हुँदैन। 5 वर्षको उमेरमा बालकलाई गुरुकुलमा पठाइन्छ। त्यहाँ उसलाई गुरुबाट ब्रह्मचर्य व्रतमा दृढ रहने नियमहरू सिकाइन्छ। यसरी अभ्यास नगरी कुनै पनि योगमा उन्नति गर्न सकिँदैन, चाहे त्यो ध्यान योग होस् वा ज्ञान योग अथवा भक्ति योग। तर जो व्यक्ति विवाहित जीवनको विविध विधि विधानलाई पालन गर्दै आफ्नै पत्नीसँग मात्र यौन सम्बन्ध राख्दछ उसलाई पनि ब्रह्मचारी भनिन्छ। यस्ता संयमशील गृहस्थ ब्रह्मचारीलाई भक्ति सम्प्रदायमा त स्वीकार गर्न सकिन्छ, तर ज्ञान योग तथा ध्यान योग सम्प्रदायमा यस्ता गृहस्थ ब्रह्मचारीले प्रवेश पाउँदैनन्। यिनमा प्रवेश हुनका लागि पूर्ण ब्रह्मचर्य व्रतमा रहनु अनिवार्य मानिन्छ। भक्ति सम्प्रदायमा गृहस्थ ब्रह्मचारीलाई संयमित यौन सम्बन्धको अनुमति दिइन्छ, किनभने भक्ति सम्प्रदाय अत्यन्त शक्तिशाली छ। यसका प्रभावले गर्दा भगवानको सेवामा रहँदै मैथुन प्रतिको आकर्षण स्वतः हराउँदै जान्छ। भगवत गीता 2:59 भनिएको छ, विषया विनिवर्तन्ते निराहारस्य देहिन रसवर्ज रसोप्यस्य परम दृष्टा निवर्तते। अर्थात् जहाँ अरूलाई विषय भोगबाट टाढा रहनका लागि बलपूर्वक गर्नुपर्दछ, त्यहाँ एउटा भगवत भक्त भगवत रसस्वादनका कारणले इन्द्रिय तृप्तिजन्य क्षुद्र भोगदेखि स्वतः विरक्त हुन पुग्दछ। यस्तो अनुपम रसको ज्ञान भगवानका भक्त बाहेक अरूलाई हुँदैन।
अर्थात् पूर्ण कृष्ण भावना भावित नभएसम्म मानिस निर्भय हुन सक्दैन। बद्ध जीव आफ्नो विकृत स्मृतिका कारणले अर्थात् कृष्णसँग आफ्नो शाश्वत सम्बन्ध छ भन्ने कुराको विस्मृतिका कारणले भयभीत रहने गर्दछ। श्रीमद्भागवतको 11:37 भनिएको छ, भयं द्वितीया भिनिवेशत स्यादिसादपेतस्य विपर्ययो स्मृतिः। निर्भयको सम्पूर्ण आधार नै कृष्ण चेतना हो। कृष्ण भावना भावित व्यक्तिले मात्र योगको पूर्ण अभ्यास गर्न सक्दछ। योग अभ्यासको चरम लक्ष्य पनि अन्तःकरणमा भगवानको दर्शन गर्नु हो। अतः यो कृष्ण भावना भावित व्यक्ति सुरुदेखि नै स्वतः सर्वश्रेष्ठ योगी मानिन्छ। यहाँ वर्णित योग पद्धतिका नियमहरू लोकमा चलेका तथा कथित योग समितिका योग विधिभन्दा भिन्न छन्। युञ्जन्नेवं सदात्मानं योगी नियतमानसः शान्ति निर्वाण परमा मत्संस्थामधिगच्छति। यस प्रकार शरीर, मन र कर्मलाई संयमित राख्ने अभ्यासमा लागेका संयमित मन भएका योगीहरू यो जगतको अन्त्य भएपछि भगवत धाममा कृष्णलोकमा पुग्दछन्। अब यहाँ योग अभ्यासको परम लक्ष्यको स्पष्ट व्याख्या गरिन्छ। योग अभ्यास भनेको कुनै भौतिक सुविधा प्राप्त गर्ने साधन होइन। यसको उद्देश्य त भौतिक संसारबाट विरक्त हुने सामर्थ्य प्राप्त गर्नु हो। भगवत गीताका अनुसार योगद्वारा शारीरिक स्वास्थ्य लाभ गर्न चाहने तथा भौतिक उपलब्धि प्राप्त गर्न चाहने व्यक्ति सही योगी हुन सक्दैन। भौतिकताबाट विरक्त हुनुको अर्थ कपोल कल्पित शून्यमा बिलाउनु पनि होइन। ईश्वरको सृष्टिमा कहीँ पनि शून्य भन्ने कुरा हुँदैन। भौतिक विरक्तले मात्र मानिसलाई दिव्य आकाशमा स्थित भगवत धाममा पुग्ने शक्ति दिन्छ। भगवत गीताका अनुसार भगवत धाम त्यस्तो ठाउँ हो जहाँ सूर्य, चन्द्रमा र बिजुलीका कुनै आवश्यकता छैन। वैकुण्ठ वा दिव्यधामका सबै लोकहरू त्यसरी नै स्वयं प्रकाशित छन्। जसरी सूर्यद्वारा यो भौतिक आकाश प्रकाशित छ, हुन त प्रत्येक ठाउँ भगवत धाम हो, तर पनि दिव्य आकाश तथा त्यहाँका लोकहरूलाई परमधाम भन्ने गरिन्छ। भगवान श्रीकृष्णलाई राम्रोसँग चिनेको व्यक्ति नै पूर्ण योगी हो। उसले यहाँ पनि भगवानले भन्नुभए जस्तै मन, चित्त मत पर अनि मत स्थानम भएर काल वास्तविक शान्ति प्राप्त गर्दछ र शरीर छोडेपछि सोझै वैकुण्ठ धाम कृष्णलोक वा गोलोक वृन्दावनमा पुग्दछ। ब्रह्म संहिता 5:38 स्पष्ट भनिएको छ, गोलोक एव निबत्सत्य खिलात्मभूत। यद्यपि भगवान सधैँ आफ्नै गोलोकमा बस्नुहुन्छ तापनि आफ्ना परा आध्यात्मिक शक्तिद्वारा उहाँ सर्वव्यापी ब्रह्म तथा अन्तर्यामी परमात्मा पनि हुनुहुन्छ। भगवान श्रीकृष्ण वा विष्णुका रूपमा विस्तारित हुनुभएका उहाँलाई पूर्ण रूपले नचिनुन्जेल कोही पनि उहाँको दिव्यधाम वैकुण्ठ वा गोलोक वृन्दावनमा प्रवेश गर्न सक्दैन। अतः कृष्ण भावनामा संलग्न रहेको व्यक्तिलाई मात्र पूर्ण योगी मान्न सकिन्छ, किनभने त्यस्ता व्यक्तिको मन सधैँ भगवान श्रीकृष्णका लीलाहरूमा लीन भइरहेको हुन्छ। सबै मन कृष्ण पदारविन्दयोः वेदमा अर्थात् श्वेताश्वतर उपनिषद्को 3:8 भनिएको छ, तमेव विदित्वाति मृत्युमेति। अर्थात् केवल भगवान श्रीकृष्णलाई राम्रोसँग जान्नेले मात्रै जन्म र मृत्युको बन्धनलाई जित्न सकिन्छ। अर्को शब्दमा योगको पूर्णता भनेको भौतिक जगतबाट मुक्ति प्राप्त गर्नु हो। कुनै इन्द्रजाल तथा विभिन्न चमत्कारिक कार्यहरू देखाएर अबोध जनतालाई मूर्ख बनाउनु होइन। नात्यस्नतस्तु योगिस्ति न चैकान्तमनस्नत न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। हे अर्जुन, जो अत्यन्त धेरै खान्छ वा खाँदैन, जो अत्यन्त धेरै सुत्दछ वा रातभरि सुत्दैन, त्यो योगी हुन सक्दैन। यहाँ योगीका निमित्त भोजन तथा निन्द्राको नियमितता प्रस्तुत गरिएको छ। धेरै खानु अर्थात् शरीर र आत्मालाई चाहिने भन्दा बढी भोजन गर्नु हो। मानिसलाई मासु खानुपर्ने आवश्यकता छैन, किनभने यहाँ प्रशस्त अन्न, साग, फल र दूध उपलब्ध छन्। यस्ता सादा भोज्य पदार्थलाई भगवत गीता अनुसार सत्वगुणी भोजन भनिन्छ। मांसाहार तमोगुणीका निमित्त हो। तसर्थ जो मासु खान्छन्, रक्सी पिउँछन् तथा धूम्रपान गर्दछन् र भगवान श्रीकृष्णलाई भोग नलगाई भोजन गर्दछन्, तिनीहरूले यस्ता दूषित पदार्थ सेवन गरेर लाग्ने पापको फल अवश्य भोग्दछन्। भुञ्जते ते त्वग पापाप ये पचन्त्यात्मकारणात्। जसले केवल इन्द्रिय तृप्तिको निमित्त मात्र भोजन गर्दछ या केवल आफ्नो लागि मात्र भोजन बनाउँदछ र भगवान श्रीकृष्णलाई अर्पण नगरी खान्छ, त्यसले पाप खाए बराबर हुन्छ। जसले यसरी पाप खान्छ र आवश्यकताभन्दा अधिक भोजन गर्दछ,
त्यसले पूर्ण योगको पालन गर्न सक्दैन। भगवान श्रीकृष्णलाई अर्पण गरेर त्यसको उच्छिष्ट खानु नै सबैभन्दा उत्तम हो। कृष्ण भावना भावित व्यक्ति भगवान श्रीकृष्णलाई पहिले अर्पण नगरी केही खाँदैन। त्यसैले कृष्ण भावना भावित व्यक्तिले मात्र योगाभ्यासमा पूर्णतः प्राप्त गर्न सक्दछ। जो आफू खुसी उपवास गर्दछ वा उपवासका कृत्रिम नियमद्वारा भोजन त्याग गर्दछ त्यसले पनि योगको अभ्यास गर्न सक्दैन। कृष्ण भावना भावित व्यक्तिले शास्त्रद्वारा अनुमोदन गरिएको उपवास गर्दछ, जसले आवश्यकताभन्दा बढी उपवास पनि गर्दैन र चाहिने भन्दा पनि भोजन बढी गर्दैन। त्यसैले ऊ योगाभ्यासका लागि पूर्णतया योग्य मानिएको छ। जसले अपच हुने गरी खान्छ त्यसले धेरै सपना देख्दछ, फलस्वरूप त्यो धेरै बेरसम्म सुत्छ। मानिस प्रतिदिन 6 घण्टाभन्दा बढी सुत्नु हुँदैन। जो मानिस 24 घण्टामा 6 घण्टाभन्दा बढी सुत्दछ त्यो अवश्य पनि तमोगुणी हुन्छ। तमोगुणी व्यक्ति अल्छी हुन्छ र ऊ बढीभन्दा बढी सुत्न खोज्दछ। यस्तो व्यक्तिले योग साधन गर्न सक्दैन। युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्न बबोधस्य योगो भवति दुःखाः। खाने, सुत्ने, मनोरञ्जन गर्ने र काम गर्ने शैलीमा जो नियमित हुन्छ त्यही व्यक्तिले नै योग अभ्यासद्वारा सबै भौतिक पीडाबाट छुटकारा पाउन सक्दछ। खाने, सुत्ने, प्रतिरक्षा गर्ने र मैथुन गर्ने जस्ता शारीरिक मागहरूमा अत्याधिक संलग्नताले योग अभ्यासको प्रगति रोकिन पुग्दछ। खानेकुराका सम्बन्धलाई त भोजनलाई पवित्र बनाएर त्यसलाई प्रसादको रूपमा ग्रहण गर्ने भावना विकसित गर्न सकिन्छ। भगवद् गीता 9:26 अनुसार भगवान श्रीकृष्णलाई साग, फलफुल, अन्न, दूध आदि टक्र्याउन सकिन्छ। जुन कुरा मानिसले खान हुँदैन, जुन खाद्य सत्वगुणी छैन त्यस्तो आहार ग्रहण गर्नु हुँदैन भन्ने ज्ञान कृष्ण भावना भावित व्यक्तिलाई स्वतः स्फुरित हुन्छ। सुत्ने कुरामा पनि कृष्ण भावना भावित व्यक्तिले आफ्नो समय अनावश्यक तरिकाले निन्द्रामा खर्च गर्दैन र आफू सतर्कतापूर्वक सधैँ कृष्ण भावनामय कार्यमा लागिरहन्छ। अव्यर्थ कालत्वमा कृष्ण भावना भावित व्यक्ति भगवान श्रीकृष्णको सेवा नगरी एक क्षण पनि बस्न सक्दैन। अतः ऊ सकेसम्म थोरै सुत्दछ। यस विषयमा श्रील रूप गोस्वामीजी उसको आदर्श बन्न सक्नुहुन्छ। उहाँ दिनभर भगवान श्रीकृष्णको सेवामा लागिरहनुहुन्थ्यो र 2 घण्टा मात्र निदाउनुहुन्थ्यो। उहाँ कहिले त्योभन्दा पनि थोरै सुत्नुहुन्थ्यो। अझ ठाकुर हरिदासजीले त आफ्नो जपमालामा नित्य 3 लाख नाम जप गरिन प्रसाद लिनुहुन्थ्यो, न त सुत्नुहुन्थ्यो। कामको सम्बन्धमा भन्दा कृष्ण भावना भावित व्यक्तिले भगवान श्रीकृष्णको रुचिसँग सम्बन्धित कुनै पनि कार्य गर्दैन। यसरी उसका सबै कार्यहरू सधैँ नियमित रहन्छन् र इन्द्रिय तृप्तिद्वारा दूषित हुँदैनन्। कृष्ण भावना भावित व्यक्तिका निमित्त इन्द्रिय तृप्तिको प्रश्नै उठ्दैन र भौतिक कुरा सोच्ने समय पनि उसलाई हुँदैन। अतएव उसका सबै कार्य, बोली, वचन, निन्द्रा, जागृति तथा अन्य शारीरिक क्रियाकलाप नियमित रहने हुँदा उसलाई भौतिक दुःखले सताउँदैन। यदा विनयितं चित्तमात्मन्येवावतिष्ठते निस्पृहः सर्वकामेभ्यो युक्त इत्युच्यते तदा। योगाभ्यासद्वारा आफ्ना मानसिक क्रियाकलापहरूलाई अनुशासित पारेर अध्यात्ममा स्थित भएको योगी नै सबै भौतिक चाहनाबाट मुक्त हुन सक्दछ र त्यसैलाई योगमा स्थापित भएको मानिन्छ। साधारण मानिस र योगीहरूका क्रियाकलापमा के भिन्नता हुन्छ भने योगीहरू स्वभावले काम वासना प्रदान हुने सबै प्रकारका सांसारिक चाहनाबाट मुक्त हुन्छन्। एउटा पूर्ण योगी आफ्नो मानसिक कार्यमा कति अनुशासित हुन्छ उसलाई कुनै पनि भौतिक आकांक्षाले विचलित पार्न सक्दैन। यस्तो सिद्ध अवस्था कृष्ण भावना भावित व्यक्तिले स्वतः प्राप्त गर्न सक्दछ। श्रीमद् भागवत 9:4-18-20 भनिएको छ, सबै मन कृष्ण पदारविन्द यो वर्चांसी वैकुण्ठ कुणनु वर्णने करौ हरे मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत सत्कथोदये मुकुन्दलिङ्गालय दर्शने दृश्यौ तद्भूत्या गात्रस्पर्शे गसङ्गमं घ्राण च तत्पादर सरोज सौरभे श्रीमत्तुलस्या रसनं तदर्पिते पादौ हरे क्षेत्र पदानु सर्पणे शिरो ऋषिकेश पदाभिवन्दने कामं च दास्यो न तु काम्यया यथोत्तमश्लोक जनश्रयारति। राजा अम्बरीशले सर्वप्रथम आफ्नो मनलाई भगवानको चरण कमलमा समर्पित गरे। त्यसपछि आफ्नो वाणीलाई भगवान श्रीकृष्णका दिव्य गुणहरूको वर्णनमा लगाए, हातलाई भगवानको मन्दिर सफा गर्ने कार्यमा लगाए,
कानलाई भगवानका लीला श्रवणमा लगाए, आँखालाई भगवानका दिव्य रूपको दर्शन गर्ने कार्यमा लगाए, शरीरलाई अन्य भक्तहरूको शरीर स्पर्श गर्ने काममा लगाए, आफ्ना नाकलाई भगवानलाई चढाइएको कमल पुष्पको सुगन्ध लिने काममा लगाए, जिब्रोलाई भगवानको चरणकमलमा चढाइएको तुलसीको स्वाद लिनमा लगाए, पाउलाई तीर्थयात्रा तथा भगवानका मन्दिरहरूसम्म जाने कार्यमा प्रयोग गरे, अनि शिरलाई भगवानका अगाडि झुकेर प्रणाम गर्ने कार्यमा लगाए र आफ्ना इच्छाहरूलाई भगवानको सदिच्छा पूर्ण गर्ने काममा लगाए। यी सबै दिव्य कामहरू केवल शुद्ध भक्तबाट मात्र सम्पन्न हुन सक्दछन्। निराकारवादी मतका अनुयायीहरूका लागि यो दिव्य अवस्था वर्णन गर्न नसकिने हुन सक्ला, तर कृष्ण भावना भावित व्यक्तिका लागि त यो अत्यन्त सुगम र व्यावहारिक हुने रहेछ भन्ने कुरामाथि वर्णन गरिएको महाराज अम्बरीशको जीवनचर्याबाट प्रष्ट हुन्छ। जबसम्म निरन्तर स्मरणद्वारा भगवानका चरण कमलमा मनलाई स्थिर गराइँदैन, तबसम्म यस्ता दिव्य कर्महरू व्यावहारिक लाग्न सक्दैनन्। भगवानका भक्तिमा रहेर गरिने यस्ता कार्यलाई अर्चना भनिन्छ, अर्थात् सम्पूर्ण इन्द्रियहरूलाई भगवानका सेवामा लगाउनु नै अर्चना हो। किनभने इन्द्रिय एवं मनलाई केही न केही विषय त चाहिन्छ। कोरा नियन्त्रण मात्र पनि व्यावहारिक हुँदैन। तसर्थ विशेष गरी सन्यास आश्रम ग्रहण नगरेका सर्वसाधारण मानिसहरूका लागि माथि वर्णन गरिएको इन्द्रियता मनका दिव्य कर्महरू नै आध्यात्मिक उपलब्धि गर्ने परिपूर्ण विधि हुन्। यसैलाई भगवद् गीतामा युक्त भनिएको छ। यथा दीपो निवातस्थो नेङ्गते सोपमां स्मृता योगिनो यतचित्तस्य युञ्जतो योगमात्मनः। जसरी हावा नलागेका ठाउँमा दीपशिखा हालिँदैन, त्यसै गरी मनलाई बसमा राखेका योगीहरू दिव्य आत्मतत्त्वको ध्यानमा स्थिर रहन्छन्। वास्तविक कृष्ण भावना भावित व्यक्ति दिव्यतामा मग्न हुँदै आफ्ना आराध्य देवको चिन्तनमा त्यसै गरी अविचलित रहन्छ जसरी हावा नभएको ठाउँमा दीपशिखा स्थिर रहन्छ। यत्रो परमते चिन्तं निरुद्ध योगसेवया यत्र चैवात् मनात्मानं पश्यन्नात्मनि तुष्यति सुखमात्यन्तिकं यतद्बुद्धिग्राह्यमतीन्द्रियं वेत्ति यत्र न चैवायं स्थितश्चलति तत्त्वता यं लब्धा चापरं लाभं मन्यते नाधिकं ततः। यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते तद्विद्या ददुःखसं योगवियोगं योगसङ्गीतम्। योगाभ्यासद्वारा मानिसको मन भौतिक मानसिक क्रियाबाट पूर्णतया संयमित हुन्छ। यही अवस्थालाई समाधि वा सिद्धिको अवस्था भन्दछन्। यसमा मानिसले शुद्ध मनले आफैलाई देख्न सक्दछ, स्वाद लिन सक्दछ र आफैमा आनन्दित हुन सक्दछ। यही नै पूर्णताको चिन्ह हो। यस आनन्दमय स्थितिमा ऊ आफ्ना दिव्य इन्द्रियहरूद्वारा असीम दिव्य सुखको अनुभूति गर्न सक्दछ। यसरी स्थापित भएको मानिस कहिले पनि सत्यबाट विचलित हुँदैन। यो सुख प्राप्त भएपछि उसलाई अरू कुनै सुखले आकर्षित गर्न सक्दैन। यस्तो स्थितिमा अवस्थित हुन पुगेपछि मानिस ठुला भन्दा ठुला कठिनाइहरूमा पनि विचलित हुँदैन। यो निसन्देह भौतिक संसर्गका कारणले उत्पन्न सबै दुःखहरूबाट हुने वास्तविक मुक्ति हो। योगाभ्यासद्वारा मानिस क्रमशः भौतिक धारणदेखि अनासक्त हुँदै जान्छ। योगको यो प्रारम्भिक लक्षण हो। यसपछि ऊ समाधिमा अवस्थित हुन्छ, अर्थात् योगीले आफ्नो दिव्य मन र बुद्धिको सहायताले परमात्माको अनुभूति प्राप्त गर्दछ। त्यस समयमा आफै परमात्मा हुँ भन्ने भ्रम पनि समाप्त हुन्छ। योगाभ्यास प्रमुख रूपमा पतञ्जलिको पद्धतिमा आधारित छ। केही अप्रामाणिक भाष्यकारहरू जीवात्मा तथा परमात्मा बीच भिन्नता भएको स्थापित गर्ने प्रयास गर्दछन् अनि अद्वैतवादीहरू यसैलाई मुक्ति मान्दछन्। तर तिनीहरूले पातञ्जलि योग पद्धतिको वास्तविक प्रयोजनलाई बुझेका छैनन्। पातञ्जलि योग पद्धतिमा दिव्य आनन्दलाई स्वीकार गरिएको छ, तर अद्वैतवादीहरू परमात्मासँग एकाकार हुने आफ्नो सिद्धान्तमा अवरोध उत्पन्न हुने डरले यो दिव्य आनन्दलाई स्वीकार गर्दैनन्। अद्वैतवादीहरू ज्ञान तथा ज्ञाताको द्वैत अवस्थालाई स्वीकार गर्दैनन्, तर यो श्लोकमा दिव्य इन्द्रियद्वारा अनुभूत दिव्य आनन्दलाई स्वीकार गरिएको छ। यसैको समर्थन योग पद्धतिका प्रसिद्ध व्याख्याता पतञ्जलि मुनिले पनि गर्नुभएको छ। योगसूत्र 3:34 महर्षि भन्नुहुन्छ, पुरुषार्थ शून्यानां गुणानां प्रतिप्रसव कैवल्य स्वरूप प्रतिष्ठा वा चित्ती शक्तिरिति। यो चित्ती शक्ति अर्थात् अन्तरङ्ग शक्ति दिव्य छ। पुरुषार्थको तात्पर्य धर्म, अर्थ र काम जस्ता भौतिक धर्म पुरा गरी अन्त्यमा मोक्ष प्राप्त गर्नु वा परमात्मासँग एकाकार हुने प्रयत्न गर्नु हो। परमात्मासँगको यो एकाकारलाई अद्वैतवादीहरू कैवल्य भन्दछन्। तर पतञ्जलिका अनुसार कि कैवल्यम भनेको त्यो अन्तरङ्ग वा दिव्य शक्ति हो जसबाट जीवात्मा आफ्नो मौलिक स्वरूपप्रति सचेत हुन्छ।
भगवान चैतन्य महाप्रभुका शब्दमा यो अवस्थालाई चेतो दर्पण मार्जनम भनिएको छ। अर्थात् यसबाट मनरूपी मलिन दर्पणको सफाइ हुन्छ। यो सफाइ वास्तवमा मुक्ति वा भवमहादावाग्नि निर्वापणम हो। निर्वाण सिद्धान्त पनि प्रारम्भिक रूपले यही नियमसँग मिल्दोजुल्दो छ। भागवत 2:10-6 यसलाई स्वरूपेण व्यवस्थिति भनिएको छ। भगवत गीताको प्रस्तुत श्लोकले पनि यसै स्थितिलाई पुष्टि गर्दछ। भौतिक अवसान वा निर्माणपछि उदय हुने आध्यात्मिक क्रियाकलाप वा भगवत भक्तिको अभिव्यक्तिलाई कृष्ण भावनामृत भनिन्छ। भगवतको शब्दमा यसलाई स्वरूपेण व्यवस्थित भनिन्छ। यही नै जीवात्माको वास्तविक जीवन हो। माया वा भ्रमका कारणले गर्दा भौतिक प्रभावबाट आध्यात्मिक जीवन सङ्क्रमित हुन्छ। यो भौतिक सङ्क्रमणबाट मुक्त हुनुको अर्थ जीवात्माको मौलिक तथा शाश्वत अवस्थाको विनाश होइन। पतञ्जलिले पनि आफ्नै शब्दद्वारा यसको समर्थन गर्दै भनेका छन्, कैवल्यम स्वरूप प्रतिष्ठा वा चित्तिशक्ति रीति। यही चित्तिशक्ति वा दिव्य आनन्द नै वास्तविक जीवन हो। यसको अनुमोदन वेदान्त सूत्र 1:12मा आनन्दमयोभ्यासात् भनेर गरिएको छ। यो स्वाभाविक दिव्य आनन्द नै योगको परम लक्ष्य हो र भक्ति योगद्वारा यसलाई सरलतापूर्वक प्राप्त गर्न सकिन्छ। भक्ति योगको विस्तृत विवरण भगवत गीताको 7औं अध्यायमा गरिनेछ। यस अध्यायमा वर्णन गरिएको योग पद्धति अनुसार समाधि 2 प्रकारका छन्, जसलाई सम्प्रज्ञात समाधि र असम्प्राज्ञात समाधि भन्दछन्। मानिस विभिन्न दार्शनिक अनुसन्धानद्वारा जब दिव्य स्थितिमा अवस्थित हुन्छ, त्यस समय उसलाई सम्प्रज्ञात समाधि प्राप्त भएको मानिन्छ। असम्प्राज्ञात समाधिमा सांसारिक आनन्दसँग कुनै सम्बन्ध हुँदैन, किनभने यस अवस्थामा मानिसको मन इन्द्रियबाट प्राप्त हुने सबै प्रकारका सुखभन्दा माथि उठिसकेको हुन्छ। एक पटक यो दिव्य स्थितिमा पुगेपछि योगी त्यहाँबाट कहिल्यै विचलित हुँदैन। योगीले जबसम्म यस्तो स्थिति प्राप्त गर्न सक्दैन तबसम्म ऊ असफल नै हुन्छ। आजभोलि चलेका इन्द्रिय सुखमा आधारित तथाकथित योग अभ्यासहरू योग पद्धतिसँग सधैँ विरोधाभासपूर्ण छन्। योगी भएर पनि यदि कोही मादक द्रव्य सेवन वा मैथुनमा संलग्न हुन्छ, त्यो एउटा उपहासजनक कुरा हो। यतिसम्म हो जो योगको सिद्धिप्रति आकृष्ट हुन्छन् ती पनि पूर्णतः योगमा आरूढ हुन सक्दैनन्। यो श्लोक अनुसार जो योगको सह उत्पादन वा प्रतिफलतिर आकर्षित हुन्छन् तिनले योग सिद्धिको अवस्था प्राप्त गर्न सक्दैनन्। तसर्थ जो शारीरिक स्वस्थताका लागि आसनहरूको प्रदर्शन र सिद्धिको लोभमा फँसेका छन्, तिनीहरूबाट त योगको महान उद्देश्य नै समाप्त भएको बुझ्नु पर्दछ। यो युगको सर्वोत्तम योग साधना भन्नु नै कृष्ण भावना अमृतको अभ्यास हो, जो कहिले असफल हुँदैन। एउटा कृष्ण भावना भाविक व्यक्ति आफ्नो व्यवसायमा कति सुखी हुन्छ भने उसलाई कुनै अरू सुखको आकाङ्क्षा नै जाग्दैन। यो छल प्रपञ्चको युगमा हठयोग, ध्यान योग तथा ज्ञान योगको अभ्यास गर्न लाग्दा धेरै बाधा अड्चन आउन सक्दछन्, तर कर्मयोग वा भक्ति योगको पालनमा यस्तो समस्या आउँदैन। जबसम्म यो शरीर रहन्छ तबसम्म आहार, निन्द्रा, भय र मैथुन जस्ता शारीरिक आवश्यकता पनि पूरा गर्नुपर्दछ। तर जुन व्यक्ति शुद्ध भक्ति योग अर्थात् कृष्ण भावनामृतमा अवस्थित भएको छ, उसले यस्ता शारीरिक आवश्यकताहरू पूरा गर्न इन्द्रियलाई उत्तेजित पार्ने काम गर्दैन, बरु उसले न्यूनतम उपलब्धिभित्र रहेर जीवनका अत्यन्त आवश्यकताहरू पूरा गर्दै कृष्ण भावना अमृतको दिव्य सुखको उपभोग गर्दछ। ऊ दुर्घटना, रोग, अभाव र आफ्ना प्रियजनको मृत्यु जस्ता परिस्थितिहरूमा पनि निरपेक्ष रहन्छ, तर ऊ कृष्ण भावना अमृत वा भक्ति योग सम्बन्धी आफ्ना कर्तव्यहरूप्रति सधैँ सचेत र सजग रहन्छ। दुर्घटनाहरूले उसलाई आफ्नो कर्मपथबाट विचलित पार्न सक्दैनन्। भगवत गीता 2:14मा भनिएको छ, आगामापायिने हिनो नित्यास्तान् स्थितिक्षस्व भारत। ऊ यस्ता सबै समसामयिक घटनाहरूप्रति सहिष्णु रहन्छ, किनभने यस्ता घटना आइरहन्छन् गइरहन्छन् तर उसको कर्तव्यमा कुनै प्रभाव पर्दैन। यस प्रकार उसले योग अभ्यासका क्षेत्रमा परम सिद्धि प्राप्त गर्दछ। स निश्चयेन युक्तव्यो योगो निर्वाण चेतसा सङ्कल्प प्रभावान् का मात्स्त्यक्त्वा सर्वान् शेषतः मनसैवेन्द्रियग्रामं विनियम्य समन्ततः। मानिस दृढ सङ्कल्प लिएर श्रद्धापूर्वक योग अभ्यासमा लाग्नु पर्दछ र त्यस पथबाट विचलित हुनु हुँदैन, जसले मनोमानीबाट उत्पन्न सबै इच्छाहरू पनि निरपवाद रूपले त्याग गर्न पर्दछ। अनि यस प्रकार मनद्वारा सबैतर्फबाट इन्द्रियहरूलाई नियन्त्रण गर्न पर्दछ। योग अभ्यासले गर्ने दृढ सङ्कल्प लिएर विचलित नभई धैर्यपूर्वक योगको अभ्यासमा लाग्नु पर्दछ। आखिर सफलता निश्चित छ भन्ने विचार गरेर उत्साह र लगनका साथ अघि बढ्नु पर्दछ र सफलता प्राप्तिमा ढिलो भए पनि निरुत्साहित हुनु हुँदैन। निष्ठावान साधकका लागि सफलता निश्चित छ। भक्ति योगबारे रूप गोस्वामी भन्नुहुन्छ,
उत्साहन्निश्चयाद्वैयार्थत्व कर्म प्रवर्तनात् सङ्गत्यागात् सतो वृत्ते षड्भिर्भक्ति प्रसिद्ध्यति। उपदेशामृतिन् हार्दिक उत्साह, दृढ सङ्कल्प, निरन्तर धैर्य, निर्धारित कर्म, सत्संगता, सत्कार्यमा पूर्ण संलग्नता आदि प्रक्रियाहरू पुरा गरेपछि भक्ति योगलाई सफलतापूर्वक सम्पन्न गर्न सकिन्छ। सङ्कल्पका सम्बन्धमा भन्दा मानिसले समुद्रका लहरमा आफ्ना फुल हराएकी एउटी भगेरीको कथालाई आदर्श मान्नु पर्दछ। भनिन्छ एउटी भगेरी थिई, उसले समुद्रका किनारमा फुल पारिछ, तर समुद्रको लहरमा सबै फुलहरू डुबेछन्। भगेरी अत्यन्त क्षुब्ध भई र आफ्ना फुलहरू फर्काइदिन समुद्रसँग अनुरोध गरी, तर समुद्रले उसको अनुरोधलाई वास्तै गरेन अनि त्यस भगेरीले त्यो समुद्र नै सुकाइदिने निर्णय गरी उसले आफ्नो सानो चुच्चोले समुद्रको पानी ओसार्न थाली। यस्तो देख्ने सबैले उसको असम्भव सङ्कल्पप्रति हाँसो गरे। भगेरीको यस्तो कामको चर्चा भयो। अन्त्यमा त्यो समाचार भगवान् विष्णुका ठुला वाहन तथा पंक्षीका राजा गरुडको कानमा पनि पर्यो। उनलाई आफ्नी स्त्री सानी बहिनी चरीको माया लाग्यो र उनी त्यो चरीलाई भेट्न आए। ती सानी चरीको त्यत्रो सङ्कल्प देखेर गरुड साह्रै खुसी भएर उसलाई सहायता गर्ने वचन दिए। यसरी गरुडले समुद्रलाई त्यो भगेरीको पुल तुरुन्त फिर्ता गर्ने आदेश दिए र यसो नगरेमा आफै आएर उक्त भगेरीको काम गर्ने धम्की दिए। अन्त्यमा समुद्र डराएर भगेरीका सबै फुलहरू उसलाई फर्काइदिए। गरुडका कृपाले भगेरी साह्रै सम्पन्न भइन्, प्रसन्न भइन्। यसै गरी योगको अभ्यास विशेष गरी कृष्ण भावनामा रहेर गरिने भक्ति योगका अभ्यास अत्यन्तै कठिन काम जस्तो लाग्न सक्दछ, तर दृढ सङ्कल्प लिएर नियमको पालन गर्दै अगाडि बढेमा त्यसलाई भगवानले अवश्य पनि सहायता गर्नुहुन्छ। किनभने जसले आफ्नो सहायता आफै गर्दछन् तिनलाई भगवानले पनि सहायता गर्नुहुन्न। शनै शनै रूप परमेद बुद्धया धृति गृहीतया आत्मसंस्थं मनः कृत्वा न किञ्चिदपि चिन्तयेत्। बिस्तारै बिस्तारै पूर्ण आत्मविश्वासपूर्वक बुद्धिका माध्यमबाट क्रमशः समाधिमा स्थिर रहनु पर्दछ। अनि यसरी मनलाई आत्मामा स्थिर गर्नुपर्दछ र अरू केही पनि सोच्नु हुँदैन। समुचित आत्मविश्वास तथा बुद्धिको सहायताले यसरी बिस्तारै बिस्तारै इन्द्रियका वृत्तिहरूलाई नियन्त्रणमा ल्याउनु पर्दछ। यसलाई प्रत्याहार भनिन्छ। आत्मा विश्वास, ध्यान तथा इन्द्रिय वृत्तिद्वारा मनलाई बसमा राखेर समाधिमा स्थिर हुनु पर्दछ। त्यस अवस्थामा शारीरिक अवधारणाको बुद्धिबाट प्रभावित हुने कुनै कुरा भएन, कुनै भय हुँदैन। अर्को वाक्यमा भन्दा जबसम्म यो भौतिक शरीर रहन्छ तबसम्म मानिसलाई भोग्य पदार्थतिर संलग्न हुनु नै पर्दछ। तैपनि उसको केवल इन्द्रिय तृप्तिका विषयमा मात्र सोच्नु हुँदैन। उसले त परमात्माको आनन्द बाहेक अरू कुनै आनन्दको चिन्तन गर्नु हुँदैन। कृष्ण भावनामृतको प्रत्यक्ष अभ्यास गर्नाले यो स्थितिलाई सहजै प्राप्त गर्न सकिन्छ। यतो यतो निश्चलति मनश्चञ्चलमस्थिरं ततस्ततो नियम्यैतदात्मन्येवं वंशनयेत्। मन आफ्नो चञ्चल र अस्थिर स्वभावका कारणले जतातता विचरण गर्न गए पनि त्यसलाई त्यताबाट तानेर आफ्नो वशमा ल्याउनु पर्दछ। मन स्वभावले चञ्चल र अस्थिर हुन्छ। त्यसैले आत्मा साक्षात्कार गरेको योगीले त्यो चञ्चल मनलाई आफ्नो वशमा ल्याउनु पर्दछ, तर स्वयं मनका वशमा पर्नु हुँदैन। जसले मनलाई इन्द्रियसहित वशमा राखेको छ त्यसलाई गोस्वामी अर्थात् स्वामी भनिन्छ, तर जो मनका वशमा परेको छ त्यसलाई गोदास अर्थात् इन्द्रियहरूको सेवक भनिन्छ। गोस्वामीलाई इन्द्रिय सुखको स्तर कस्तो हुनुपर्दछ भन्ने जानकारी हुन्छ। दिव्य इन्द्रिय सुखका अवस्थामा इन्द्रियहरू भगवान ऋषिकेश अर्थात् इन्द्रियका स्वामी भगवान श्रीकृष्णको सेवामा लागिरहेका हुन्छन्। शुद्ध इन्द्रियद्वारा भगवान श्रीकृष्णको सेवामा लाग्नु नै कृष्ण भावनामृत वा कृष्ण चेतना हो। यही नै इन्द्रियहरूलाई पूर्णतया वशमा ल्याउने उपाय हो। योग अभ्यासको सर्वोच्च सिद्धि यही हो। यो भन्दा पनि ठुलो अरू के हुन सक्दछ। प्रशान्त मनसं येनं योगिना सुखमुत्तमम् उपैति शान्तर दशम ब्रह्मभूत कल्मषम। जुन योगीको मन ममा स्थिर भएको छ त्यसले निश्चय नै दिव्य सुखको सर्वोच्च स्थिति प्राप्त गर्दछ। त्यो योगी रजोगुणभन्दा माथि उठेको हुन्छ र त्यसले परमात्मासँग रहेको आफ्नो गुणात्मक एकताको बोध पनि गर्दछ। यसरी ऊ आफ्ना पूर्वजन्मका समस्त कर्मफलबाट मुक्त हुन्छ। भौतिक कल्मषबाट मुक्त भएर भगवानको दिव्य सेवाका स्तरमा पुगेको अवस्था नै ब्रह्मभूत अवस्था हो। मद्भक्ति लभ्यते परम। भगवद् गीता 18:54। जबसम्म मानिसको मन भगवानको चरणकमलमा स्थिर हुँदैन तबसम्म ऊ ब्रह्मभूत अवस्थामा रहन सक्दैन। सबै मनः कृष्ण पदारविन्दयो
भगवानको दिव्य प्रेम भक्तिमा निरन्तर प्रवृत्त रहनु वा कृष्ण भावनामृतमा रहनु नै यथार्थमा रजोगुणबाट एवं भौतिक सङ्क्रमणबाट मुक्त हुनु हो। युञ्जन्नेवं सदात्मानं योगी विगतकल्मषः सुखेन ब्रह्मसंस्पर्शमत्यन्तं सुखमश्नुते। यसरी निरन्तर योग अभ्यासमा लागिरहने आत्मसंयमी योगी नै सबै भौतिक कल्मषबाट मुक्त भई भगवानको दिव्य प्रेमा भक्तिमा रहेर परिपूर्ण सुखको सर्वोच्च अवस्था पाउन सफल हुन्छ। भगवानसँग सम्बन्धित आफ्नो मौलिक स्वरूपको जानकारी प्राप्त गर्नु नै आत्मा साक्षात्कारको तात्पर्य हो। जीव आत्मा भगवानको अंश हो र भगवानको दिव्य सेवामा लागिरहनु नै उसका स्वरूप हो। ब्रह्मसँगको यो दिव्य सान्निध्यलाई ब्रह्म संस्पर्श भनिन्छ। सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि इच्छते योगयुक्तात्मा सर्वत्र समदर्शनः। वास्तविक योगीले सबै जीवहरूमा मलाई देख्दछ र ममा नै सबै जीवहरूलाई देख्दछ। स्वरूप सिद्ध व्यक्तिले निसन्देह मलाई नै सर्वत्र विद्यमान परमेश्वरका रूपमा देख्दछ। कृष्ण भावना भावित योगी पूर्णद्रष्टा हुन्छ, किनभने उसले परब्रह्म भगवान श्रीकृष्णलाई हरेक प्राणीका हृदयमा रहने परमात्माका रूपमा देख्दछ। ईश्वर सर्वभूतानां ऋषिर्जुन तिष्ठति। कुकुर होस् या ब्राह्मण, भगवान त दुवैका हृदयमा परमात्मा रूपले रहनुहुन्छ। भगवान सधैँ दिव्य हुनुहुन्छ तथा कुकुर र ब्राह्मणका हृदयमा उपस्थित भए पनि उहाँ भौतिकताबाट प्रभावित हुनुहुन्न भन्ने कुरा एउटा पूर्ण योगीले राम्रोसँग बुझेको हुन्छ। यही हो भगवानको परम निरपेक्षता। आत्मा पनि प्रत्येक जीवको हृदयमा निवास गर्दछ, तर त्यो एकैसाथ सम्पूर्ण हृदयहरूमा सर्वव्यापी भएर बस्न सक्दैन। आत्मा र परमात्मामा यही अन्तर छ। जो वास्तविक रूपमा योग अभ्यासी होइन त्यसले यो तथ्यलाई स्पष्टसँग देख्न सक्दैन। एउटा कृष्ण भावना भावित व्यक्तिले मात्र भगवान श्रीकृष्णलाई आस्तिक तथा नास्तिक दुवैका हृदयमा देख्न सक्दछ। स्मृतिमा यसको पुष्टि गर्दै भनिएको छ, आत्मतत्त्वाच्च मातृत्वाच्च आत्मा हि परमो हरि। भगवान सबै प्राणीहरूका मूल स्रोत हुनुभएकोले उहाँ आमा सरह तथा पालनकर्ता सरह हुनुहुन्छ। जसरी आमाले आफ्ना विभिन्न छोराछोरीहरूप्रति समान भाव राख्नुहुन्छ, त्यसै गरी परमपिता या माताले पनि सबै प्रति समान भाव राख्नुहुन्छ। त्यसैले परमात्मा सधैँ प्रत्येक जीवमा निवास गर्नुहुन्छ भनिएको हो। बाह्य रूपबाट पनि प्रत्येक जीव भगवानको शक्ति भगवत शक्तिमा अडिएको हुन्छ। यसको व्याख्या 7औं अध्यायमा गरिनेछ। यहाँ भगवानका आध्यात्मिक वा अपरा अनि भौतिक वा अपरा नाम गरेका दुईवटा मुख्य शक्ति भएको कुराको वर्णन गरिएको छ। यो जीव पराशक्तिको अंश भएर पनि अपराशक्तिद्वारा बद्ध बनाइएको छ। त्यसैले जीव सधैँ भगवानको शक्ति हो। प्रत्येक जीव कुनै न कुनै रूपमा भगवानमा अवस्थित छ। योगी समदर्शी हुने हुँदा सबै जीवहरू आफ्नो कर्मफल अनुसार विभिन्न स्थितिमा रहे पनि अन्त्यमा ती सबै भगवानका दास हुन् भन्ने कुरा उसले देख्न सक्दछ। भौतिक शक्तिका अधीनमा हुँदा जीवले भौतिक इन्द्रियहरूको सेवा गर्दछ र आध्यात्मिक शक्तिमा हुँदा ऊ साक्षात् परमेश्वरको सेवा गर्दछ। तसर्थ प्रत्येक अवस्थामा जीव ईश्वरको दास हो। कृष्ण भावना भावित व्यक्तिमा यो समग्र दृष्टिले पूर्णता प्राप्त गरेको हुन्छ। यो मां पश्यति सर्वत्र सर्वच मयि पश्यति, तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति। जसले सबै ठाउँमा मलाई देख्दछ र सबैलाई ममा देख्दछ, उसका निमित्त न म कहिले अदृश्य हुन्छु न त मेरा लागि ऊ अदृश्य हुन्छ। निश्चय नै कृष्ण चेतनामय व्यक्तिले भगवान श्रीकृष्णलाई सबै ठाउँमा देख्दछ र सबै वस्तु भगवान श्रीकृष्णमा रहेको देख्दछ। यस्तो व्यक्तिले प्रकृतिका प्रत्येक अभिव्यक्तिलाई पृथक दृष्टिले देखे जस्तो लागे पनि प्रत्येक वस्तु भगवान श्रीकृष्णको शक्तिको अभिव्यक्ति हो भन्ने जानेर हरेक अवस्थामा ऊ भगवान श्रीकृष्णप्रति सचेत रहन्छ। श्रीकृष्ण बिना कसैको अस्तित्व सम्भव छैन र श्रीकृष्ण नै सबैका ईश्वर हुनुहुन्छ। कृष्ण भावनामृतको मूल सिद्धान्त पनि यही हो। कृष्ण भावनामृत भनेको श्रीकृष्णको विकास हो। यो अवस्था भौतिक मोक्षभन्दा पनि उच्च स्तरको छ। श्रीकृष्ण भावनामृतको यस्तो अवस्थामा आत्मा साक्षात्कार भन्दा माथिल्लो अवस्थामा भगवान श्रीकृष्ण भक्तका लागि प्रत्येक वस्तु बनिदिनुहुन्छ भने भावमा भक्त भगवान श्रीकृष्णका साथमा एकाकार हुन पुग्दछ र श्रीकृष्ण प्रेमले परिपूर्ण हुन्छ। अनि यहाँ भक्त र भगवानका बीचमा घनिष्ठ सम्बन्ध स्थापना हुन्छ। यस अवस्थामा न कहिले जीवात्माको विलय हुन्छ न त भगवान कहिले भक्तका दृष्टिबाट पर जानुहुन्छ। भगवान श्रीकृष्णमा विलय हुनु भनेको आध्यात्मिक प्रलय हुनु हो। भक्तले यस्तो खतरा कहिले लिन चाहँदैन। ब्रह्म संहिता 5:38 भनिएको छ,
प्रेमाञ्जनञ्छुरितभक्ति विलोचनेन सन्त सदैव ऋषयेषु विलोकयन्ति यं श्यामसुन्दरमचिन्त्य गूढस्वरूपं गोविन्दमादिपुरुषं तमहं भजामि। म आदि भगवान श्री गोविन्दको भजन गर्दछु, जसलाई आँखामा भगवत प्रेमरूपी काजल लगाएका भक्तहरूले सधैँ देख्ने गर्छन्। उहाँ भक्तका हृदयमा निवास गर्ने श्याम सुन्दरका रूपमा नित्य देखिनुहुन्छ। यस अवस्थामा भगवान श्रीकृष्ण पनि भक्तका दृष्टिबाट अदृश्य हुनुहुन्न र भक्त पनि उहाँलाई आफ्नो दृष्टिबाट ओझेल पारेर कहिले बस्न सक्दैन। योगीका निमित्त पनि यही कुरा सत्य हुन्छ। उनीहरू पनि आफ्ना हृदयमा परमात्माका रूपमा भगवानको दर्शन गरिरहन्छन्। यस्तै योगी शुद्ध भक्त बन्न सक्दछ र आफूभित्र भगवानलाई नदेखि एक क्षण पनि रहन सक्दैन। सर्वभूतस्थितं यो मा भजत्येकत्वमा स्थितं सर्वथा वर्तमानोऽपि स योगी मयि वर्तते। जुन योगीले परमात्माको ध्यान गर्ने अभ्यास गर्दछ, आफ्नो अन्तःकरणमा उसले शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका चतुर्भुज विष्णु स्वरूप श्रीकृष्णको दर्शन गर्दछ। योगीले भगवान विष्णु भगवान श्रीकृष्ण भन्दा भिन्न तत्त्व हुनुहुन्न भन्ने बुझ्नु पर्दछ। जनका हृदयमा परमात्मा स्वरूपले निवास गर्ने पनि भगवान श्रीकृष्ण नै हुनुहुन्छ। यति मात्र होइन, असङ्ख्य जीवहरूका हृदयमा रहने असङ्ख्य परमात्माका बीच पनि कुनै अन्तर छैन। यसै गरी भगवान श्रीकृष्णको दिव्य प्रेमा भक्तिमा निरन्तर व्यस्त रहने मानिस र परमात्माको ध्यानमा लागिरहने एउटा पूर्ण योगीको बीचमा पनि कुनै अन्तर छैन। कृष्ण भावनामृतमा रहने योगी जहिले पनि भगवान श्रीकृष्णमा स्थिर हुन्छ। यद्यपि भौतिक जगतका विभिन्न क्रियाकलापमा ऊ व्यस्त भइरहेको देखिन्छ। यसको पुष्टि श्रील रूप गोस्वामीद्वारा भक्ति रसामृत सिन्धु 1:2-187मा यसरी वर्णन गरिएको छ। निखिलास्वप्यवस्थासु जीवनमुक्तः स उच्यते। कृष्ण भावनामृतमा संलग्न भइरहने भगवत भक्त स्वतः मुक्त हुन्छ। नारद पञ्चरात्रमा यसको पुष्टि यसरी गरिएको छ। दिक्कालाद्ध नवन्छिन्ने कृष्णे चेते विदाय च तन्मयो भवति क्षिप्रं जीवो ब्रह्मणि योजयेत्। देश र कालभन्दा पनि पर सर्वव्यापी भगवान श्रीकृष्णको दिव्य रूपमा मनलाई एकाग्र पारेपछि मानिसको मन कृष्ण चिन्तनमा लीन हुन्छ अनि उहाँको दिव्य सान्निध्यको आनन्दमय अवस्थामा उसले प्राप्त गर्दछ। योगाभ्यासका क्षेत्रमा समाधिको सर्वोच्च अवस्था भनेको कृष्ण भावनामृत हो। केवल प्रत्येक हृदयमा भगवान श्रीकृष्ण नै परमात्माका रूपमा विराजमान हुनुहुन्छ भन्ने ज्ञान हुने योगी मात्र निर्दोष हुन्छ। भगवानको यस्तो अचिन्त्य शक्तिको पुष्टि गर्दै वेदले पनि भनेको छ, एकोपि सन् बहुधा यो विभाति। गोपालता पिनी उपनिषद 1:21 अर्थात् भगवान एउटै हुनुहुन्छ, तर पनि उहाँ विभिन्न भए जस्तै गरी असङ्ख्य हृदयमा निवास गर्नुहुन्छ। यसै गरी स्मृति शास्त्रमा पनि भनिएको छ, एक एव परो विष्णु सर्वव्यापी न संशय ऐश्वर्याद्रूपमेकं च सूर्यवत बहुधेयते। भगवान विष्णु एउटै हुनुहुन्छ, तर उहाँ सर्वव्यापी हुनुहुन्छ। एक रूपमा भए पनि आफ्नो अचिन्त्य शक्तिद्वारा उहाँ यसरी नै सर्वत्र उपस्थित हुनुहुन्छ। जसरी एउटै सूर्य एकै पटक सर्वत्र प्रकाशित हुन सक्दछ। आत्मौपम येन सर्वत्र समं पश्यति अर्जुन सुखम वा यदि वा दुःखम स योगी परमो मतः। हे अर्जुन, जसले आफ्नो आत्मासँग तुलना गर्दै सम्पूर्ण प्राणी तथा तिनीहरूका सुख र दुःखलाई वास्तविक समभावले देख्न सक्दछ, त्यो मात्र पूर्ण योगी हो। कृष्ण भावना भावित व्यक्ति नै पूर्ण योगी हो। ऊ आफ्नो व्यक्तिगत अनुभवद्वारा प्रत्येक प्राणीको सुख र दुःखप्रति सजग हुन्छ। ईश्वरसँग रहेको आफ्नो सम्बन्धलाई बिर्सनु नै जीवनको दुःख कारण हो, जीवको दुःखको कारण हो र भगवान श्रीकृष्णलाई नै सम्पूर्ण मानवीय क्रियाकलापका परम भोक्ता ठान्नु, उहाँलाई नै सबै देश र लोकका स्वामी पनि मान्नु र उहाँ नै सबै जीवका परम हितैषी मित्र हुनुहुन्छ भने ठान्नु सुखको कारण हो। भगवान श्रीकृष्णसँग आफ्नो सम्बन्ध बिर्सनाले भौतिक प्रकृतिका गुणहरूद्वारा प्रभावित बद्ध जीव 3 प्रकारका सांसारिक तापहरूले दुखित हुन्छन् भन्ने कुरा पूर्ण योगीलाई ज्ञान हुन्छ। अतः उसले श्रीकृष्ण सम्बन्धी ज्ञानलाई चारैतिर फैलाएर कृष्ण भावना भावित व्यक्ति नै सुखी हुन सक्दछ भन्ने अनुभव गराउँदछ। यसरी कृष्ण भावना भावित हुनुको महत्त्वलाई सर्वत्र फैलाउन प्रयत्न गर्ने पूर्ण योगी नै संसारको सबैभन्दा ठुलो परोपकारी र ईश्वरको परम प्रिय सेवक हुन्छ। न च तस्मान् मनुष्येषु कश्चिन् मे प्रियकृत्तमः
गीता 18:69। अर्को शब्दमा भन्नुपर्दा भगवत भक्तले सधैँ सधैँ सबै जीवको कल्याण चाहने हुँदा ऊ सबै प्राणीहरूको वास्तविक मित्र पनि हुन्छ। यस्तो योगी नै सर्वश्रेष्ठ योगी हो, किनभने उसले आफ्नो निजी सुखका निमित्त मात्र योग सिद्धि चाहँदैन, बरु अरू सबैको कल्याणका लागि योगमा पूर्णता पाउन चाहन्छ। आफ्ना अरू मित्र जीवनहरूसँग द्वेष गर्ने काम उसले गर्दैन। यो नै भगवानको भक्त र आफ्नो निजी उन्नतिका मात्र चाहना राख्ने योगीको बिचमा हुने अन्तर हो। राम्रोसँग ध्यान गर्नका लागि आफूलाई एकान्त सेवी बनाउने योगीभन्दा प्रत्येक व्यक्तिलाई कृष्ण भावनामृतमा प्रेरित गर्ने भक्त नै पारङ्गत मानिन्छ। अर्जुन उवाच। अर्जुनले योऽयं योगं योगस्वया प्रोक्त साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलत्वावस्थितिं स्थिरम्। अर्जुनले भने, मधुसूदन, तपाईँले संक्षेपमा वर्णन गर्नुभएको यो योग पद्धति चञ्चल तथा अस्थिर मन भएका कारणले मेरो लागि अव्यावहारिक तथा असहनीय लागेको छ। सुचौ देशे देखि स योगी परमो मत। भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुभएको योग पद्धतिप्रति अर्जुनले आफ्ना असमर्थता प्रकट गर्दै यसलाई अस्वीकार गरेका छन्। यो कलि युगमा आफ्नो घर छोडेर पर्वत र जङ्गलमा गई एकान्तमा योग अभ्यास गर्नु एउटा साधारण मानिसका लागि सम्भव हुँदैन। वर्तमान युग त छोटो जीवनका निमित्त कठोर सङ्घर्ष गर्नुपर्ने विशेषताबाट परिचित छ। मानिसहरू आजभोलि जतिसुकै सजिलो र व्यावहारिक साधन भए पनि आत्मसाक्षात्कार गर्नतर्फ लाग्दैनन्। झन् कठिन योग पद्धतिको विषयमा त के कुरा गर्नु, जुन भागमा जीवनशैली नै परिवर्तन गर्नुपर्दछ, रहनसहनको तरिका र स्थानको चयनमा नियमित हुनुपर्दछ, अनि मनलाई भौतिक आसक्तिबाट विरक्तितर्फ लैजानु पर्दछ। यस्ता योग पद्धतिको अनुसरण गर्नु असम्भव छ भन्ने कुरा अर्जुन जस्ता व्यावहारिक व्यक्तिले पनि स्वीकार गरे। यद्यपि उनी आफू हरेक प्रकारले यस पद्धतिमा सक्षम र समुन्नत थिए। राजपरिवारका सदस्य हुनाले उनी विविध गुणहरूले परिपूर्ण थिए। उनी महान योद्धा र दीर्घजीवी पनि थिए। सबैभन्दा ठुलो कुरा, उनी भगवान श्रीकृष्णका घनिष्ठ मित्र थिए। 5000 वर्ष पहिले आजभोलि हामीले पाउने भन्दा बढी सुविधा अर्जुनलाई प्राप्त थियो, तर पनि उनले यस्तो योग पद्धतिलाई स्वीकार गर्न सकेनन्। साँच्चै भन्दा अर्जुनले कहिले यस्तो योग अभ्यास गरेको कुनै पनि इतिहासमा लेखिएको छैन। तसर्थ यो कलियुगमा त झन् यस्तो योग पद्धति सर्वसाधारणका लागि असम्भव प्रमाणित हुन सक्दछ। केही अति सीमित व्यक्तिहरूका लागि यो विधि सम्भव हुन सक्दछ, तर सर्वसाधारण जनताका लागि त एउटा असम्भव प्रस्ताव मात्र हो। 5000 वर्ष अघि त यस्तो स्थिति थियो। आजको युगमा यस्तो कुरा के गर्नु, जसले विभिन्न किसिमका तथाकथित योग स्कुल र योग समिति बनाएका छन्, यो योग पद्धतिको अनुकरण गरिरहेका छन्। त्यो एउटा रमाइलो विषय भए पनि त्यहाँ तिनीहरू अवश्य नै आफ्नो समयको दुरुपयोग गरिरहेका छन्। तिनीहरू आफ्नो अविश्य लक्ष्यप्रति अनभिज्ञ छन्। चञ्चलं हि मनः कृष्ण प्रमाथि बलवद् दृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। हे कृष्ण, यो मन चञ्चल छ, उशृङ्खल छ, हठी तथा अत्यन्त बलवान छ। यसलाई बसमा गर्नु हावालाई नियन्त्रणमा राख्नु जस्तै कठिन छ भनेको मैले ठानेको छु। मनलाई बुद्धिको अधीनमा रहने तत्त्व मानिए तापनि यो मन यति बलवान र दुराग्राही छ, कहिलेकाहीँ यसले बुद्धिलाई पनि उल्लङ्घन गर्दछ। यो व्यावहारिक जगतमा मानिसलाई विभिन्न विरोधी तत्त्वहरूसँग सामना गर्नु परिरहेको हुन्छ। त्यसैले मनलाई बसमा राख्नु अत्यन्त कठिन हुन्छ। देखावटी रूपमा मानिसले आफ्नो मित्र तथा शत्रुसँग मानसिक सन्तुलन कायम गर्न सक्ला, तर अन्तिम रूपमा कुनै पनि संसारी पुरुषले यस्तो गर्न सक्दैन, किनभने यस्तो गर्नु वेगवान वायुलाई बसमा पार्नुभन्दा पनि कठिन कुरा हो। वैदिक साहित्य कठोपनिषद 1:3-4 भनिएको छ, आत्मानं रतिनं विद्धि शरीरं रतमेव च बुद्धिं तु सारथिं विद्धि मनः प्रग्रहमेव च इन्द्रियाणि हयन्यर्युर्विषयांस्तेषु गोचरान् आत्मेन्द्रिय मनोयुक्तं भुक्ते त्याहुर्मनीषिणः। प्रत्येक जीवात्मा यो भौतिक शरीर रूपी रथमा यात्री जस्तो बनेर बसेको छ। यसको सारथी ड्राइभर बुद्धि हो, मन यसको लगाम हो र इन्द्रियहरू यसका घोडा हुन्। मन र इन्द्रियहरूको सङ्गतमा रहेर आत्माले सुख वा दुःखको भोग गर्दछ। ठुला चिन्तकारहरूको विचार यस्तै छ। हुन त बुद्धिका काम मनलाई निर्देशन दिनु हो, तापनि अत्यन्त चर्को सङ्क्रामक रोगले सही औषधिको प्रभावलाई उल्लङ्घन गरे जस्तै यो अत्यन्त दुराग्राही र बलवान मनले पनि बुद्धिलाई उल्लङ्घन गर्दछ। यस्तो प्रबल मनलाई योग अभ्यासद्वारा बसमा राख्न सकिन्छ, तर अर्जुनले जस्तो सांसारिक व्यक्तिलाई यस्तो अभ्यास गर्ने कार्य कहिले पनि व्यावहारिक हुन सक्दैन भन्ने आधुनिक युगका मानिसलाई झन् यो कसरी व्यावहारिक होला?
यहाँ प्रयोग भएको उदाहरण उपयुक्त छ। बगिरहेको हावालाई कसैले समात्न सक्दैन, त्यसमा पनि यो चञ्चल मनलाई रोक्न खोज्नु जस्तै झनै कठिन कार्य हो। अतः मनलाई बसमा राख्ने सरलतम उपाय भनेको पूर्ण दैन्य भावले हरे कृष्ण महामन्त्रको कीर्तन गर्नु हो भनेर भगवान श्री चैतन्य महाप्रभुले उपदेश दिनुभएको छ। सबै मनः कृष्ण पदारविन्दयो, यही नै यसको विधान हो। अर्थात् मानिसले आफ्नो मनलाई पूर्णतया भगवान श्री कृष्णमा लगाइराख्नु पर्दछ, अनि मात्रै यो मनलाई विचलित पार्ने अरू क्रियाकलापहरू समाप्त हुनेछन्। श्री भगवान वाच असंशयं महाबाहो मनो दुर्निग्रहचलम् अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। भगवान श्री कृष्णले भन्नुभयो, हे महाबाहु, हे कन्तिपुत्र, चञ्चल मनलाई बसमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै शङ्का छैन, तर अभ्यास र वैराग्यद्वारा यसलाई बसमा ल्याउन सकिन्छ। यो हठी मनलाई बसमा ल्याउन कठिन छ भन्ने अर्जुनको भनाइलाई भगवानले स्वीकार गर्नुभयो, तर साथै अभ्यास र वैराग्यद्वारा यसलाई बसमा पार्न सकिन्छ भन्ने सुझाव पनि उहाँले दिनुभयो। यस्तो अभ्यास के हो त? तीर्थवास, परमात्माको ध्यानमा मानसिक एकाग्रता, इन्द्रिय तथा मनलाई बसमा राख्नु, ब्रह्मचर्य व्रत पालन गर्नु, एकान्तवास गर्नु आदि कठोर विधि निषेधको पालन गर्नु आजको युगमा अत्यन्त कठिन काम हो। तर कृष्ण भावनामृतको अभ्यासद्वारा मानिस भगवानको नवधा वा 9 प्रकारका भक्तिमा सम्मिलन गर्न सक्दछ। यो भौतिक साधन भक्ति साधनको सर्वप्रथम र सर्वोपरि अङ्ग हो। भगवान श्रीकृष्णका कथाहरूको श्रवण गर्नु नै विभिन्न प्रकारका दुश्चिन्ताहरूबाट मनलाई शुद्ध पार्ने प्रभावशाली दिव्य माध्यम हो। जति जति कृष्ण कृतिको श्रवण गर्ने कार्य बढ्दै जान्छ, त्यति त्यति मानिस प्रबुद्ध हुँदै जान्छ र आफूलाई भगवान श्रीकृष्णदेखि टाढा राख्ने प्रत्येक वस्तुप्रति उसको आनाशक्ति पनि बढ्दै जान्छ। जुन कर्महरू भगवान श्रीकृष्णप्रति समर्पित छैनन्, त्यस्ता कर्म र वस्तुहरूप्रति विरक्ति जनाउनाले मानिस सजिलै वैराग्यवान हुन सक्दछ। वैराग्य भनेको मनलाई पदार्थबाट हटाएर आत्मातिर प्रवृत्त गराउनु हो। भगवान श्रीकृष्णका कार्यमा मन लगाउनुभन्दा निर्वैयक्तिक आध्यात्मिक वैराग्य प्राप्त गर्नु अत्यन्त कठिन हुन्छ। भगवान श्रीकृष्णका बारेमा श्रवण गर्नाले मानिस स्वतः परमात्माप्रति आकर्षित जान्छ। यो विधि व्यवहारिक छ। यो आकर्षणलाई परेशानुभव अर्थात् आध्यात्मिक सन्तुष्टि भनिन्छ। यो भोकाएको मानिसले भोजन गर्दा प्रत्येक घाँसमा थप सन्तुष्टि पाए जस्तै हो। भोकाएका समयमा जति खाँदै गयो त्यति नै सन्तुष्टि र शक्ति प्राप्त भएको अनुभव हुन्छ। त्यसै गरी भक्तिपूर्ण सेवाद्वारा मन भौतिक पदार्थबाट विरक्त हुने हुँदा मानिसले दिव्य सन्तुष्टिको अनुभव गर्दछ। यो पनि ठिक र कुशल उपचारता आहारद्वारा रोग निकुपान जस्तै हो। अतएव भगवान श्रीकृष्णको दिव्य लीलाहरूको श्रवण गर्नु नै पागल मनको कुशल उपचार हो र भगवान श्रीकृष्णलाई अर्पण गरेका प्रसाद ग्रहण गर्नु नै आत्तिएको रोगीका निमित्त उपयुक्त पथ्य हो। कृष्ण भावनामृतको उपचार विधि यही हो। असंयतात्मना योगो दुष्प्राप इति मे मतिः वस्यात्मना तु यतता शक्यो वाप्तुमुपायतः। जसको मन अनियन्त्रित छ, जसका लागि आत्मा साक्षात्कार भनेको कठिन कार्य हुन्छ, तर जसको मन संयमित छ र जो प्रयत्नशील पनि छ, उसको सफलता निश्चित छ। यो मेरो अभिमत हो। भगवान घोषणा गर्नुहुन्छ, जो आफ्नो मनलाई भौतिक आसक्तिबाट अलग राख्नका लागि समुचित प्रयत्न गर्दै त्यसलाई आत्मा साक्षात्कार गर्ने कार्यमा सफलता पाउन अत्यन्त कठिन हुन सक्दछ। भौतिक भोगमा व्यस्त रहेर योग अभ्यास गर्न खोज्नु भनेको आगोमा पानी खनाएर त्यसलाई प्रज्वलित पार्न खोज्नु जस्तै हो। मन नियन्त्रणमा नराखी योग अभ्यास गर्नु समयको अपव्यय मात्र हो। योगको यस्तो प्रस्तुति भौतिक दृष्टिमा लाभदायक देखिए पनि आत्मा साक्षात्कारका सम्बन्धमा त्यो महत्त्वहीन प्रमाणित हुन्छ। तसर्थ यो मनलाई निरन्तर भगवानको दिव्य प्रेमा भक्तिमा संलग्न गराएर मात्र बसमा पार्नु पर्दछ। कृष्ण भावनामृतमा नलागेसम्म मनलाई दृढतापूर्वक नियन्त्रण गर्न सकिँदैन। कृष्ण भावना भावित व्यक्तिले अरू छुट्टै केही कार्य नगरी सजिलैसँग योग अभ्यासको फल प्राप्त गर्न सक्दछ। तर योग अभ्यास गर्ने व्यक्तिले अन्त्यमा कृष्ण भावना भावित नभई सफलता प्राप्त गर्न सक्दैन। अर्जुन उवाच अयति श्रद्धयोपेतो योगाचलितमानसः अप्राप्य योग संसिद्धि काम गति कृष्ण गच्छति। अर्जुनले भने, हे कृष्ण, जो प्रारम्भमा श्रद्धापूर्वक आत्मा साक्षात्कारको विधि ग्रहण गर्दछ तर अन्त्यमा भौतिक पदार्थले गर्दा विचलित भएर योग सिद्धिबाट वञ्चित हुन्छ, त्यस्तो असफल योगीको कस्तो गति हुन्छ। भगवत गीतामा आत्मा साक्षात्कार वा योग कर्मको
योग मार्गको वर्णन गरिएको छ। आत्मा साक्षात्कारको आधारभूत सिद्धान्त भनेको जीवात्मा भौतिक शरीर मात्र होइन, यो त शरीरभन्दा भिन्न वस्तु हो र यसको सुख शाश्वत जीवनमा छ, परम आनन्दमा छ र परम ज्ञानमा छ भन्ने बुझ्नु हो। आत्मा शरीर र मनभन्दा परको दिव्य विषय हो। आत्म साक्षात्कारको खोज ज्ञान मार्गको विकासद्वारा, अष्टाङ्ग योग पद्धतिद्वारा र भक्ति योगको अभ्यासद्वारा हुन्छ। यी प्रत्येक प्रक्रियाहरूमा जीवले आफ्नो स्वाभाविक स्थिति, भगवानसँगको आफ्नो सम्बन्ध र त्यो तोडिएको सम्बन्धलाई पुनर्स्थापित गर्न सकिने क्रियाकलापको अनुभूति गर्नुपर्दछ, अनि मात्र कृष्ण भावनाको परिपूर्ण अवस्थालाई प्राप्त गर्न सकिन्छ। उक्त तीनवटा प्रक्रियामध्ये कुनै एउटा विधिको मात्र पनि अनुसरण गर्ने मानिस ढिलो चाँडो आफ्नो लक्ष्यमा अवश्य पुग्न सक्दछ। गीताको दोस्रो अध्यायमा भगवानले जोड दिँदै भन्नुभयो, यो दिव्य मार्गमा थोरै प्रयत्न गरेर मोक्षको महान आशा गर्न सकिन्छ। यी तीनवटा मध्ये भक्ति योग नै यस युगका लागि विशेष रूपले व्यक्त हुन्छ, किनभने प्रत्यक्ष ईश्वरको अनुभूतिको श्रेष्ठतम उपाय नै यही हो। तसर्थ आफू पूर्ण विश्वस्त हुनका लागि भगवान श्रीकृष्णको उक्तिलाई पुनः दोहोऱ्याइदिन श्रीकृष्णसँग अर्जुनले अनुरोध गरेका हुन्। जति सुकै निष्ठापूर्वक आत्म साक्षात्कारमा लागे पनि यो युगमा ज्ञानको विकास गर्ने विधि र अष्टाङ्ग योग अभ्यासको विधि सामान्यतया अत्यन्त कठिन विषय हुन्। यसमा निरन्तर प्रयासरत हुँदाहुँदै पनि विभिन्न कारणले गर्दा मानिस असफल हुन्छ। पहिलो कारण आजका मानिसले कुनै पनि नियमलाई गम्भीरतापूर्वक अनुसरण नगर्नु हो। दिव्य मार्गको अनुसरण गर्नु भनेको थोरै माया विरुद्ध चुनौती दिनु बराबर हो। फलस्वरूप मायाले पनि जब मानिसलाई आफ्नो बन्धनबाट मुक्त हुन लागेको देख्छिन्, उनले प्रत्येक प्रयासले अभ्यासकर्तालाई विभिन्न प्रलोभन दिएर पराजित गर्न खोज्दछिन्। बद्ध जीव यसै त प्रकृतिका गुणहरूबाट प्रभावित भएको हुन्छ। झन् दिव्य अनुशासनको पालन गर्ने कार्यमा संलग्न भएको समयमा त मायाबाट मोहित हुने सम्भावना बारम्बार आइरहन्छ। यसैलाई योगाचलित मानस अर्थात् दिव्य मार्गबाट विचलित हुनु भनिन्छ। अर्जुनले पनि यही आत्मा साक्षात्कारको मार्गबाट विचलित हुनेहरूका गति कस्तो होलान् भन्ने जान्न चाहन्छन्। कच्चिन्नो भय विभ्रष्ट छिन्ना भ्रमिव नश्यति अप्रतिष्ठो महाबाहो विमूढो ब्रह्मणः पथि। हे महाबाहु कृष्ण, ब्रह्म प्राप्तिको मार्गबाट च्युत भएको व्यक्ति आध्यात्मिकता भौतिक दुवै सफलताबाट वञ्चित हुने हो कि ऊ कतै छिन्न भिन्न भएको बादल जस्तै नाश हुने त होइन कि उसलाई कुनै लोकमा ठाउँ मिल्न सक्ला। प्रगतिका दुईवटा मार्गहरू छन्। भौतिकवादी अध्यात्ममा रुचि राख्दैनन्, तसर्थ तिनीहरू आर्थिक विकासद्वारा भौतिक समुन्नति चाहन्छन् वा समुचित पुण्य कर्मद्वारा उच्चतम लोकमा पुग्न चाहन्छन्। यदि कसैले अध्यात्मको बाटो रोजे, उसले सबै प्रकारका भौतिक क्रियाकलापहरू तथा कथित भौतिक सुख सुविधाहरू परित्याग गर्नुपर्दछ। यदि कुनै महत्त्वाकांक्षी ब्रह्मवादी वा अध्यात्मवादी असफल भएमा प्रत्यक्ष रूपले दुवै लाभबाट वञ्चित हुन्छ। यदि कुनै महत्त्वाकांक्षी ब्रह्मवादी वा अध्यात्मवादी असफल भएमा ऊ प्रत्यक्ष रूपले दुवै लाभबाट वञ्चित हुन्छ। अर्को शब्दमा भन्दा उसले न भौतिक सुख उपभोग गर्न सक्दछ, न त आध्यात्मिक सफलता नै प्राप्त गर्दछ। उसको कुनै स्थान हुँदैन, ऊ टुक्रिएको बादल जस्तै हुन्छ। कहिलेकाहीँ एउटा सानो बादलबाट एक टुक्रा बादल अलग भएर अर्को ठुलो बादलसँग मिसिन जान्छ। यदि केही गरी त्यो टुक्रो बादल ठुलो बादलमा मिसिन नसके त्यसलाई हावाले उडाएर विशाल आकाशमा लोप गराइदिन्छ। ब्रह्मणपति भनेको ब्रह्म साक्षात्कारको त्यो बाटो हो जसमा आफूलाई परमेश्वरको अभिन्न अंशको रूपमा अनुभव गर्न साथ परमेश्वर ब्रह्म परमात्मा तथा भगवानका रूपमा प्रकट हुनुहुन्छ। भगवान श्रीकृष्ण नै परम सत्यको पूर्णतम अभिव्यक्ति हुनुहुन्छ। तसर्थ जो यस्ता परम पुरुषको शरणमा जान्छ त्यो मात्र सफल योगी हो। ब्रह्म तथा परमात्मा साक्षात्कारको माध्यमबाट जीवनको यस्तो लक्ष्यमा पुग्न धेरै जन्म लाग्न सक्दछ। बहुनाम जन्म नामन्ते भनेको यही हो। अतः दिव्य साक्षात्कारको सर्वश्रेष्ठ मार्ग भनेको भक्ति योग वा कृष्ण भावनामृतको प्रत्यक्ष विधि हो। एतन्मे संशयं कृष्ण छेत्तुमर्हस्य चेतसत त्वदन्य संशयस्यास्य चित्ता न युपपद्धते। हे कृष्ण, हजुरबाहेक मेरो यो शङ्का हटाउन सक्ने अरू कोही छैन। तसर्थ मेरो शङ्कालाई पूर्ण रूपले हटाइदिनु हुन म हजुरसँग अनुरोध गर्दछु। भगवान श्रीकृष्ण स्वयं भूत वर्तमान र भविष्यका ज्ञाता हुनुहुन्छ। गीताको प्रारम्भमा भगवानले भन्नुभएको छ, सबै जीव व्यष्टिहरूमा पहिले भूतकालमा पनि थिए, अहिले वर्तमानमा पनि विद्यमान छन् र भविष्यमा भवबन्धनबाट मुक्त भएपछि पनि व्यष्टि रूपमा तिनीहरूको प्रत्येक अस्तित्व रहिरहनेछ। यसरी व्यष्टि जीवनको भविष्यबारे तिनी भगवानले पहिले प्रश्न गरिदिनु भएको छ।
यहाँ अर्जुनले योग साधनमा असफल भएका योगीको भविष्य के हुन्छ भन्ने जान्न चाहेका छन्। कोही पनि भगवान् श्रीकृष्णको बराबर हुनै सक्दैन, न त उहाँभन्दा ठुलो नै कोही छ। निश्चय नै कति ठुला ऋषिमुनि दार्शनिकहरू पनि प्रकृतिका कृपामा अधीनमा रहने हुँदा तिनीहरू भगवान् श्रीकृष्णका बराबरीमा पुग्न सक्दैनन्। अतः शङ्काको भर पर्दो र अन्तिम निर्णय त भगवान् श्रीकृष्णले दिन सक्नुहुन्छ, किनभने उहाँ नै भूत वर्तमान र भविष्यका पूर्ण ज्ञाता हुनुहुन्छ। तर उहाँलाई कसैले जान्न सक्दैन। अतः कुन वस्तु के हो भन्ने कुरा या त भगवान् श्रीकृष्णले जान्नुहुन्छ या कृष्ण भावना भावित भक्तले जान्न सक्दछ। श्री भगवान् वाच पार्थ नैवेह नामुत्र विनाशस्तस्य विद्यते न हि कल्याणकृत कश्चित् दुर्गति तात गच्छति। भगवानले भन्नुभयो, हे पृथा पुत्र, कल्याण कार्यमा लागिरहने योगीको विनाश लोकमा पनि हुँदैन र परलोकमा पनि हुँदैन। हे मित्र, असल काम गर्नेलाई खराब तत्त्वबाट कहिल्यै पराजित हुनु पर्दैन। श्रीमद्भागवतम 1:5-17 श्री नारद मुनिले व्यासदेवलाई यसरी उपदेश दिनुहुन्छ। त्यक्त्या स्वधर्मचरणाम्बुजं हरे भजन्न पक्कोऽथ पत्ये ततो यदि यत्र कुभाभद्र मभूदमस्यु मुस्य किंको वार्ता आप्ता भजतां स्वधर्मतः। यदि कोही सम्पूर्ण भौतिक अभिलाषा त्यागेर पूर्णतया भगवानको शरणमा परेको छ, त्यसको कुनै क्षति हुने र पतन हुँदैन। अर्कातिर अभक्तहरू आँखा चिम्लेर आफ्नो व्यवसायमा लाग्दछन्, तैपनि उनीहरूले केही प्राप्त गर्न सक्दैनन्। भौतिक लाभका लागि विभिन्न शास्त्रीय तथा लौकिक कार्यहरू छन्। योगीले आफ्नो जीवनको आध्यात्मिक उन्नति एवं कृष्ण भावनामृतको प्राप्तिका लागि सम्पूर्ण भौतिक क्रियाकलापहरू परित्याग गर्नुपर्दछ। कसैले तर्क गर्न सक्दछ, यदि कृष्ण भावना परिपूर्ण भएमा सर्वोच्च सिद्धि प्राप्त होला, तर यदि त्यो पूर्ण भएन भने सिद्धि प्राप्त गर्न नसके के होला? के त्यस समय भौतिक र आध्यात्मिक दुवै किसिमको क्षति बिहोर्नु पर्दछ? शास्त्रमा पनि निर्धारित स्वधर्मको आचरण नगर्नेले पापको फल भोग गर्नु नै पर्दछ भन्ने चेतावनी दिएको छ। तसर्थ उसले राम्रोसँग यस्तो दिव्य कर्म सम्पन्न गर्दैन, त्यसले पनि त्यसको प्रतिफल भोग्नै पर्दछ। श्रीमद्भागवतमले असफल भएको योगीले पनि चिन्ता लिनु नपर्ने आश्वासन दिएको छ। मानिसले निर्धारित स्वधर्मको आचरण नगरेको फल भोग्नु पर्दछ तापनि उसलाई घाटा हुँदैन, किनभने यो पवित्र कृष्ण भावना कहिल्यै विस्मृति हुने वस्तु होइन, जो निरन्तर यसमा लागिरहन्छ। उसले अर्को जन्ममा निम्न योनिमा जन्म लिनु परे पनि उसलाई पहिलेको भक्तिमय संस्कारले काम गरिरहन्छ। अर्कातिर जो केवल नियत कर्ममा मात्र दृढतापूर्वक लागेको छ, तर उसमा कृष्ण भावनामृतको अभ्यासमा शून्य भए उसलाई शुभ फल प्राप्त हुन पर्दछ भन्ने कुनै निश्चित हुँदैन। यो श्लोकको तात्पर्य यसरी बुझ्न सकिन्छ। मानवतालाई दुई भागमा हेर्न सकिन्छ, नियमित र अनियमित। जो अर्को जन्म तथा आत्मिक मुक्तिको ज्ञान बिना केवल पाश्विक इन्द्रिय तृप्तिमा मात्र लागिरहन्छ, तिनीहरू अनियमित वर्गमा पर्दछन्। अनि जो शास्त्रमा वर्णन गरी अनुसार कर्तव्य र तिनका सिद्धान्तहरूको पालन गर्दछन्, तिनीहरू नियमित वर्गभित्र पर्दछन्। अनियमित वर्गका सुसभ्य तथा असभ्य, शिक्षित तथा अशिक्षित, बलिय तथा निर्बलियहरू पाश्विक प्रवृत्तिले पूर्ण हुन्छन्। तिनीहरूको कार्य कहिले पनि पवित्र वा कल्याणधर्मी हुँदैन, किनभने तिनीहरू पशु जस्तै आहार निन्द्रा भय तथा मैथुनको भोगमा निरन्तर डुबेर निरन्तर दुःखमय भौतिक जीवन बिताउँदछन्। अर्कातिर जो शास्त्रीय आदेशअनुसार संयमित जीवन बिताउँदछन्, तिनीहरू क्रमशः कृष्ण भावनामृततर्फ उन्मुख हुन्छन् र तिनीहरूले निश्चित रूपमा आफ्नो जीवनलाई उन्नत बनाउँदछन्। पवित्र वा कल्याण मार्गका अनुयायीहरूलाई पुनः 3 वर्गमा विभाजन गर्न सकिन्छ। 1 भौतिक सम्पन्नताको उपभोग गर्ने शास्त्रीय विधि विधानका अनुयायी, 2 यो भौतिक संसारबाट परम मुक्ति पाउन प्रयत्न गर्नेहरू र 3 कृष्ण भावनामृतका भक्तहरू। भौतिक सुख सुविधाका लागि शास्त्रीय विधि नियमहरूको अनुसरण गर्ने पहिलो वर्गका अनुयायीलाई फेरि 2 श्रेणीमा विभाजन गर्न सकिन्छ। फलको इच्छा राख्ने सकाम कर्मी र इन्द्रिय तृप्तिको इच्छा नराख्ने निष्काम कर्मी। इन्द्रिय तृप्तिका लागि कर्मफलको इच्छा गर्नेहरू जीवनको उच्चतम तहसम्म चढ्न सक्दछन् र स्वर्गलोकसम्म पनि जान सक्दछन्, तर यस भौतिक संसारबाट मुक्त नभएको हुँदा तिनीहरूले वास्तविक कल्याण मार्गको अनुसरण गरिरहेका हुँदैनन्। ती मात्रै पवित्र वा शुभ कर्म हुन् जसबाट मुक्ति प्राप्त हुन सक्दछ, जसले मानिसलाई शारीरिक अवधारणाको बुद्धिबाट मुक्ति दिएर परमात्मा साक्षात्कार वा मोक्षको बाटोमा लगाउँदैनन्। त्यस्ता कुनै पनि कार्य कल्याणकारी हुन सक्दैनन्।
कृष्ण भावना भावित कर्महरू मात्रै शुभ कर्म हुन्, जसले कृष्ण भावनामृतका मार्गमा लागेर प्रगति गर्ने उद्देश्य राख्दछ र स्वेच्छाले शारीरिक सुख सुविधा परित्याग गर्दछ। त्यसैलाई ठुलो तपस्वी वा पूर्ण योगी भन्न सकिन्छ। अष्टाङ्ग योग पद्धति पनि कृष्ण भावनामृतको चरम अनुभूतितर्फ नै निर्देशित छ। त्यसैले त्यस्तो पद्धतिको अभ्यास पनि कल्याणकारी हो र शुभ हो। यो पद्धतिमा उन्नति गर्न यथाशक्य प्रयास गरिरहने व्यक्तिले आफ्नो पतन हुन्छ कि भनेर डराउनु पर्दैन। प्राप्य पुण्यकृतां लोकानुषित्वा शाश्वती समः शुचीनां श्रीमतां गेहे योगभ्रष्टो विजायतः। असफल योगी पवित्र आत्माहरूको लोकमा धेरै वर्षसम्म पुण्य भोग गरेपछि सदाचारी पुरुषका परिवारमा वा धनवानका कुलमा जन्म लिन्छ। असफल योगीका दुई श्रेणी छन्। एक किसिमका जो अलिकति उन्नति हुने बित्तिकै भ्रष्ट हुन्छन्, अर्का किसिमका जो दीर्घकालसम्म योग अभ्यास गरेपछि भ्रष्ट हुन्छन्। जुन योगी अल्पकालिक अभ्यासपछि भ्रष्ट हुन्छ त्यो स्वर्गलोकमा पुग्दछ, जहाँ केवल पुण्यात्माहरू मात्र प्रवेश गर्न पाउँदछन्। त्यहाँ यो दीर्घकालसम्म बसेपछि उसलाई पुनः यही लोकमा पठाइन्छ। यसपछि ऊ कुनै सदाचारी ब्राह्मणका घरमा वा वैष्णव कुलमा वा धनवान वैश्यका कुलमा जन्म लिन्छ। योग अभ्यासको वास्तविक उद्देश्य भन्नु नै कृष्ण भावनामृतको सर्वोच्च सिद्धि प्राप्त गर्नु हो, जसको व्याख्या यसै अध्यायको अन्तिम श्लोकमा गरिएको छ। तर जो नियम पालनमा त्यति सतर्क हुँदैनन् र भौतिक प्रलोभनमा फस्दछन्, तिनीहरूलाई पनि भगवानको कृपाद्वारा प्रचुर भौतिक सम्पत्तिको पुरा उपभोग गर्ने अनुमति प्राप्त हुन्छ। त्यसपछि तिनीहरूलाई सदाचारी कुल वा धनी परिवारमा जीवन बिताउने सुअवसर प्रदान गरिन्छ। यस्ता परिवारमा जन्म लिनेहरू सुविधायुक्त जीवन बिताउँदै आफूलाई कृष्ण भावनामृतको उचाइसम्म पुर्याउन प्रयास गर्दछन्। अथवा योगिनामेव कुले भवति धीमताम् एतद्धि दुर्लभतरं लोके जन्म यदीदृशम्। अथवा त्यो योगको लामो अभ्यासपछि असफल भएको व्यक्ति त्यस्तो योगीको कुलमा जन्म लिन्छ जो अत्यन्त बुद्धिमान हुन्छ। निश्चय पनि यस्तो जन्म संसारमा दुर्लभ छ। यहाँ त्यस्ता योगी वा सुबुद्धिमान मानिसका कुलमा जन्म लिनुलाई प्रशंसनीय मानिएको छ, किनभने यस्तो कुलमा जन्म लिने बालकलाई सानैदेखि नै आध्यात्मिक वातावरण प्राप्त हुन्छ। विशेष गरी आचार्य तथा गोस्वामीहरूका कुलमा यस्तो वातावरण विद्यमान हुन्छ। यस्ता कुलमा अत्यन्त बुद्धिमान र भक्त सदस्य रहन्छन् अनि परम्परा तथा प्रशिक्षणले गर्दा तिनीहरू श्रद्धावान पनि हुन्छन्। यसरी तिनीहरू गुरु हुन योग्य बन्दछन्। भारतमा यस्ता धेरै आचार्य कुल छन्, तर आजभोलि पर्याप्त विद्या एवं प्रशिक्षणको अभावका कारणले ती पतनशील भएका छन्। भगवानको कृपाले गर्दा अहिले पनि त्यस्ता परिवार छन् जसमा पुस्तौं पुस्ता योगीहरू प्रकट हुँदै आएका छन्। यस्तो परिवारमा जन्म लिन पाउनु वास्तवमा अत्यन्त सौभाग्यको कुरा हो। सौभाग्यवश हाम्रा गुरुदेव ओम श्री विष्णुपाद श्री भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराजलाई र स्वयं मलाई पनि यस्तो परिवारमा जन्म लिने अवसर प्राप्त भयो। भगवानका कृपाले हामी दुवैलाई बाल्यावस्थादेखि भगवत भक्तिमा लाग्ने प्रशिक्षण दिएको थियो र पछि दिव्य व्यवस्थाको निर्देशन अनुसार उहाँसँग मेरो भेट भयो। तत्रं तं बुद्धि संयोगं लभते पौवर्देहिकं यततो च ततो भूयं संसिद्धौ कुरुनन्दनः। हे कुरुनन्दन, यस्तो जन्म पाएपछि उसले आफ्नो पूर्वजन्मको दैवी चेतनालाई पुनः प्राप्त गर्न गर्दछन् अनि उसले पूर्ण सफलता प्राप्त गर्ने उद्देश्य लिएर अघि बढ्ने प्रयास गर्दछन्। राजा भरतलाई तेस्रो जन्ममा उत्तम ब्राह्मण कुल प्राप्त भयो। पूर्वजन्मको दिव्य चेतना पुनः प्राप्त गर्न उत्तम कुल प्राप्त हुन्छ भन्ने यो एउटा उदाहरण हो। भरत विश्वभरिका सम्राट थिए र उनको समयदेखि नै यो लोक देवताहरूका बीचमा भारतवर्षका नामले प्रसिद्ध हुँदै आएको छ। पहिले यो इलावृत वर्षका नामले चिनिन्थ्यो। भरतले कलिलै उमेरमा आध्यात्मिक सिद्धिका लागि सन्यास ग्रहण गरेका थिए, तर उनी सफल हुन सकेनन्। अर्को जन्ममा उनले उत्तम ब्राह्मण कुलमा जन्म लिए र उनको नाम जड भरत भयो, किनभने उनी एकान्तवास गर्दथे र कसैसँग पनि बोल्दैनथे। पछि राजा रहुगणले यिनलाई महान योगीका रूपमा चिन्न सके। उनको जीवनबाट योग अभ्यासको दिव्य प्रयास कहिले पनि व्यर्थ हुन्छन् भन्ने कुरा प्रष्ट हुन्छ। योगीलाई कृष्ण भावनामृतमा पूर्ण सिद्धि प्राप्त गर्ने सुअवसर पनि भगवत कृपाबाट बारम्बार प्राप्त हुन्छ। पूर्वाभ्यासेन तेनैव ह्रियसे ऋषभशोऽपि स जिज्ञासुरपि योगस्य शब्दब्रह्माति वर्तते। आफ्नो पूर्वजन्मको दैवी चेतनाका गुणले गर्दा नचाहेर पनि ऊ स्वतः योग मार्गतिर आकर्षित हुन्छ। यस्तो जिज्ञासु योगी सधैँ शास्त्रीय सिद्धान्तभन्दा माथि हुन्छ।
उन्नत योगीजन शास्त्रीय अनुष्ठानहरूप्रति त्यति आकर्षित हुँदैनन्, बरु यौगिक प्रक्रियाहरूप्रति स्वतः आकर्षित हुन्छन्, जसद्वारा तिनीहरू पूर्ण रूपमा कृष्ण भावनामा आरूढ हुन्छन्। श्रीमद् भागवतम 3:33-7 उत्तम योगीहरूले वैदिक कार्यहरूप्रति राख्ने दृष्टिकोण यसरी वर्णन गरिएको छ। अहो बत स्वपचोति गरियान यज्जिघ बाग्रे वर्तते नाम तुभ्यं ते पुस्तपस्ते जुहुबु सस्नुराय ब्रह्मानु चूर्णाम गृह्णन्ति यते। हे भगवान, जसले हजुरका पावन नामहरूको जप गर्दछन् तिनीहरू चाण्डालका परिवारमा जन्मिएका भए पनि आध्यात्मिक जीवनमा अत्याधिक समुन्नत हुन्छन्। यस्ता जप गर्नेहरू निसन्देह सबै प्रकारका तप र यज्ञहरू सम्पन्न गरिसकेका मानिन्छन्, सम्पूर्ण पवित्र तीर्थस्थलहरूमा स्नान गरिसकेका मानिन्छन् र समग्र शास्त्रको अध्ययन पनि गरिसकेका मानिन्छन्। यसैको सुप्रसिद्ध उदाहरण भगवान चैतन्य महाप्रभुले प्रस्तुत गर्नुभयो। उहाँले नै ठाकुर हरिदासलाई आफ्नो परम प्रिय शिष्यका रूपमा स्वीकार गर्नुभयो। हुन त हरिदासको जन्म एक मुसलमानको परिवारमा भएको थियो, तर भगवान चैतन्यले तिनलाई नामाचार्यको पदवी प्रदान गर्नुभयो, किनभने तिनले प्रतिदिन 3 लाख पटकसम्म भगवानको पवित्र नाम हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे जप गर्दथे। तिनी निरन्तर भगवानको पवित्र नाम जप गरिरहने हुँदा अवश्य पनि तिनले आफ्नो पूर्वजन्ममा शब्द ब्रह्म नामको वेद वर्णित कार्य पुरा गरिसकेको हुनुपर्दछ भन्न सकिन्छ। किनभने कसैले पनि पवित्र नबनेसम्म कृष्ण भावनामृतका नियमहरूलाई ग्रहण गर्न सक्दैन वा भगवानको पवित्र नाम हरे कृष्णको जप गर्ने कार्यमा संलग्न हुन सक्दैन। प्रयत्नादत्तमानस्तु योगी संशुद्ध किल्बिषः अनेक जन्म संसिद्धस्ततो याति परम गतिम। सम्पूर्ण सङ्कल्पहरूबाट शुद्ध भएर उत्तरोत्तर प्रगति गर्ने कार्यमा गम्भीरतापूर्वक लागेको योगी धेरै धेरै जन्मको अभ्यासपछि सिद्ध प्राप्त गरेर परम लक्ष्यमा पुग्न समर्थ हुन्छ। विशेष गरी सदाचारी, धनुवान वा पवित्र कुलमा उत्पन्न व्यक्ति योग अभ्यासको अनुकूल वातावरण पाएमा सचेत हुन्छ अनि उसले दृढ सङ्कल्प लिएर आफ्नो अधुरो कार्य पुरा गर्न थाल्दछ। यसरी उसले आफ्ना सम्पूर्ण भौतिक सङ्कल्पलाई पनि पूर्णतः सफा गर्दछ। सम्पूर्ण सङ्क्रमणबाट मुक्त भएपछि उसलाई अन्त्यमा कृष्ण भावना रूपी परम सिद्धि प्राप्त हुन्छ। कृष्ण भावनामृत नै सबै सङ्क्रमणबाट मुक्त हुने पूर्ण अभ्यास हो। भगवद् गीता 7:28 यसको पुष्टि भएको छ। येषां त्वन्त गतं पापं जनानां पुण्यकर्मणां ते दण्डमोहनिर्मुक्ता भजन्ते मा दृढव्रतः। धेरै जन्मसम्म पुण्य कर्म गरेपछि मात्र मानिसले सम्पूर्ण सङ्क्रमण तथा मोहको द्वन्द्वबाट पूर्णतया छुटकारा पाउँदछ अनि मात्र ऊ भगवानको दिव्य प्रेमा भक्तिमा संलग्न हुन्छ। तपस्वीभ्योऽधिको योगी ज्ञानीभ्योऽपि मतोऽधिकः कर्मीभ्यश्चाधिको योगी तस्माद्योगी भवार्जुनः। योगी तपस्वी एवं ज्ञानी भन्दा पनि ठुलो हुन्छ। योगी तपस्वी एवं ज्ञानी भन्दा पनि ठुलो हुन्छ र सकाम कर्मी भन्दा पनि महान हुन्छ। तसर्थ हे अर्जुन, सबै परिस्थितिमा तिमी योगी बन। हामी योगको नाम लिन साथ आफ्नो चेतनालाई परम सत्यसँग जोड्ने तत्त्व भन्ने बुझ्दछौँ। विभिन्न साधकहरू आफूले ग्रहण गरेका विशेष विधि अनुसार विभिन्न नामले यस पद्धतिको परिचय दिन्छन्। यस योग पद्धतिमा सकाम कर्मको प्रधानता हुँदा यसलाई कर्मयोग भनिन्छ। यसमा चिन्तनको प्रधानता हुँदा यसलाई ज्ञान योग भनिन्छ र यस योगमा भगवानको भक्ति तत्त्व प्रदान हुँदा यसलाई भक्ति योग भनिन्छ। भक्ति योग अर्थात् कृष्ण भावनामृत नै सबै योगको परम सिद्धि हो। आगामी श्लोकमा पनि यसको व्याख्या हुनेछ। भगवानले यहाँ योगको श्रेष्ठतालाई पुष्टि गर्नुभएको छ, तर यो योग भक्ति योग भन्दा पनि श्रेष्ठ हो भन्ने उल्लेख उहाँले गर्नुभएको छैन। भक्ति योग पूर्ण आत्मज्ञान हो, तसर्थ योग भन्दा श्रेष्ठ अरू केही छैन। आत्मज्ञान बिनाको तपस्या अपूर्ण हुन्छ। परमेश्वरप्रति समर्पित नभएसम्म ज्ञान योग पनि अपूर्ण नै हुन्छ र कृष्ण भावनामृत बिनाको सकाम कर्म पनि केवल समयको अपव्यय मात्र हो। अतः यहाँ उल्लेखित योगको सर्वाधिक प्रशंसित रूप भनेको भक्ति योग नै हो। यसको अझ स्पष्ट र विस्तृत वर्णन गर्ने अर्को श्लोकमा गरिएको छ। योगिनामपि सर्वेषां मदगतेनान्तरात्मनः श्रद्धावान् भजते यो मा समे युक्ततमो मतः। सबै योगीहरूमध्ये पनि जुन योगी अत्यन्त श्रद्धालु छ, जो सधैँ ममा समर्पित छ,
जसले आफ्नो अन्तःकरणमा मेरो चिन्तन गरिरहन्छ, जो मेरो दिव्य भक्तिमा संलग्न छ, त्यो नै घनिष्ठ रूपले योगमा मसँग संयुक्त हुन्छ र त्यो नै सबैभन्दा श्रेष्ठ हो। यो मेरो विचार हो। यहाँ भजते शब्द महत्त्वपूर्ण छ। भजते शब्द भज धातुबाट बनेको हो। यहाँ जहाँ सेवाको आवश्यकता हुन्छ त्यहाँ यसको प्रयोग गरिन्छ। अङ्ग्रेजी शब्द वर्शिप पूजाले भज धातुको भावलाई व्यक्त गर्न सक्दैन। वर्शिप शब्दले पूजा गर्नु, सम्मान प्रकट गर्नु, गुणगानको आदर गर्नु भन्ने जनाउँछ। तर प्रेम र श्रद्धायुक्त सेवा त विशेषतः भगवानका निमित्त मात्र प्रयोग हुन्छ। सम्मानित व्यक्ति र देवताको पूजा नगर्नेलाई अशिष्ट भन्न सकिन्छ, तर विधिपूर्वक भगवानको सेवा नगर्नेलाई त भर्त्सना नै गर्नुपर्दछ। प्रत्येक जीव भगवानको अंश स्वरूप हुन्, तसर्थ प्रत्येक जीवले आफ्ना स्वभाव अनुसार भगवानको सेवा गर्नुपर्दछ। भगवत सेवा नगर्ने व्यक्ति पतित हुन्छ। श्रीमद् भागवत 11:5-3मा यसको पुष्टि यसरी गरिएको छ। य एषां पुरुषं साक्षादात्म प्रभवमीश्वरं न भजन्ति स्थानाद् भ्रष्टा पतन्त्यध। सम्पूर्ण जीवात्माका जन्मदाता आदि भगवानको सेवा नगर्ने र आफ्नो कर्तव्य पालनमा उपेक्षा गर्ने व्यक्ति निश्चित रूपमा आफ्नो मौलिक स्वरूपबाट पतित हुन्छ। यस श्लोकमा भजन्ती शब्द प्रयोग भएको छ। भजन्ती शब्दको प्रयोग केवल परमेश्वरका लागि नै गरिन्छ, तर वर्शिप पूजा शब्दको प्रयोग देवताहरू तथा अन्य साधारण जीवनका लागि पनि गर्न सकिन्छ। यो श्लोकमा प्रयोग भएको श्रीमद् भागवतमको अवजान्नति शब्द भगवद्गीतामा पनि पाइन्छ। जस्तै अवजान्नतिमा मूढा, केवल मूर्ख एवं धूर्तहरू मात्र भगवान श्रीकृष्णको उपहास गर्दछन्। त्यस्ता मूर्खहरूमा भगवत भक्तिको भाव हुँदैन, तैपनि यिनीहरू भगवद्गीताको भाष्य लेख्न खोज्दछन्। फलस्वरूप भजन्ती र वर्शिप शब्दबीचको अन्तर छुट्याउन सकिँदैन। सम्पूर्ण योगहरूको पराकाष्ठा भक्ति योगमा निहित छ। अरू योगहरू भक्ति योगको बिन्दुमा पुग्ने साधन मात्र हुन्। योगको वास्तविक अर्थ भक्ति योग हो। अरू सबै योगहरू भक्ति योग रूपी गन्तव्यको दिशामा अग्रसर गराउने तत्त्व मात्र हुन्। कर्मयोगदेखि सुरु भएर भक्ति योगसम्म जाने लामो बाटो आत्म साक्षात्कारसम्म पुग्दछ। निष्काम कर्मयोग यस मार्गको आरम्भ मात्र हो। जब कर्मयोगमा ज्ञान र वैराग्यको वृद्धि हुन्छ अनि यस अवस्थालाई ज्ञान योग भनिन्छ। जब ज्ञान योगमा विभिन्न भौतिक विधिद्वारा परमात्माको ध्यानमा वृद्धि हुन प्रारम्भ हुन्छ र मन त्यसैमा रमाउन सुरु गर्दछ, अनि त्यसलाई अष्टाङ्ग योग भनिन्छ। यस अष्टाङ्ग योगलाई पार गरेपछि मानिस जब भगवान श्रीकृष्णको निकट पुग्दछ अनि त्यस स्थितिलाई भक्ति योग भनिन्छ। यथार्थमा भक्ति योग नै जीवनको परम लक्ष्य हो। तर पनि भक्ति योगको सूक्ष्म विश्लेषण गर्नका निमित्त अरू योगको बारेमा पनि जान्नु पर्दछ। अतः जुन योगी प्रगतिशील हुन्छ त्यही मात्र शाश्वत कल्याणको सही मार्गमा अवस्थित हुन्छ। जो व्यक्ति कुनै एउटा विशेष बिन्दुमा स्थिर हुन्छ र अगाडि बढ्दैन त्यस्तालाई कर्मयोगी, ज्ञानयोगी, ध्यानयोगी, राजयोगी, हठयोगी आदि नामले सम्बोधन गरिन्छ। कुनै पर्याप्त भाग्यमानी व्यक्तिले भक्ति योगमा आउने सौभाग्य प्राप्त गर्दछ र त्यसैले सबै योगहरू पार गरिसकेको छ भन्ने बुझ्नु पर्दछ। तसर्थ कृष्ण भावना भावित हुनु नै योगको सर्वोच्च अवस्था हो। यो ठिक त्यस्तै हो जसरी हामी विश्वका पर्वतहरूमा हिमालय नै सबैभन्दा अग्लो छ र सगरमाथा यसको सर्वोच्च शिखर हो भन्ने बुझ्दछौँ। ठुलो भाग्यले मात्र कुनै व्यक्ति वैदिक विधान अनुसार भक्ति योगद्वारा कृष्ण भावना अमृतमा प्रतिष्ठित हुन्छन्। जसको बादल जस्तै सुन्दर वर्ण छ, जसको मुख कमल सूर्य समान उज्जवल छ, जसका वस्त्रहरू रत्न जडित आभूषणले चम्किएका छन् र जसको शरीर फूलको मालाले सुशोभित भएको छ, त्यस्ता श्याम सुन्दर भगवानमा आफ्नो ध्यान एकाग्र गर्ने आदर्श योगी नै सर्वश्रेष्ठ हुन्छ। भगवानको अङ्गलाई सबैतिरबाट प्रदीप्त पार्ने उहाँको वैभवशाली सौन्दर्यलाई ब्रह्म ज्योति भनिन्छ। उहाँ नै राम, नृसिंह, वराहता, भगवान श्रीकृष्ण जस्तै विभिन्न रूपमा अवतरित हुने गर्नुहुन्छ। उहाँ नै सामान्य व्यक्ति जस्तै माता यशोदाका रूपमा, छोराका रूपमा पनि जन्म ग्रहण गर्नुहुन्छ र कृष्ण, गोविन्द तथा वासुदेवका नामले चिनिनुहुन्छ। उहाँ पूर्ण बालक, पूर्ण सखा, पूर्ण पति तथा पूर्ण स्वामी हुनुहुन्छ। उहाँ सम्पूर्ण ऐश्वर्य तथा दिव्य गुणहरूले परिपूर्ण हुनुहुन्छ। श्री भगवानका यिनै रूप र गुणहरूप्रति पूर्ण सचेत रहने व्यक्ति नै सर्वोच्च योगी भनिन्छ। योगको यस्तो सर्वोच्च अवस्था केवल भक्ति योगबाट मात्र प्राप्त हुन सक्दछ। सबै वैदिक साहित्यमा यसको पुष्टि गरिएको छ। यस्य देवे परा भक्ति यथा देवे तथा गुरौ तस्यैते कथितां यथा प्रकाशन्तो महात्मना। श्वेताश्वतरोपनिषद 6:23। जुन महात्माहरूका हृदयमा श्री भगवान तथा गुरुप्रति परम श्रद्धा हुन्छ, उहाँहरूमा वैदिक ज्ञानको सम्पूर्ण तात्पर्य स्वतः सिद्ध हुन्छ, प्रकाशित हुन्छ। भक्तिरस्य भजनम तदिदा मूत्रोपाधि नैराश्यम्
सेन मुस्मिनः मन कल्पन मेतदेव नैष्कर्म्ययम्। गोपालता पनि उपनिषद 1:5 अनुसार भक्तिको अर्थ भगवानको सेवा हो। यस्तो सेवा यो जीवन र अर्को जन्ममा पनि भौतिक लाभको इच्छाले रहित हुन्छ। मानिसले यस्तो प्रवृत्तिबाट अलग रहेर आफ्नो मनलाई परमेश्वरमा लीन गराउनु पर्दछ। नैष्कर्म्यको प्रयोजन पनि यही हो। योग विधिको परिपूर्णतम अवस्था कृष्ण भावना वा भक्ति योग सम्पादन गर्ने यी केही साधनहरू हुन्। यस प्रकार श्रीमद्भागवत गीता ग्रन्थ अन्तर्गत ध्यान योग शीर्षक 6औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो। हरि ओम तत्सत।